नमस्कार है, स्वागत छ सम्पूर्ण साथीहरूलाई। नमस्कार, स्वागत छ है आजको हाम्रो अनलाइन क्लासमा। सुरुमा हामीले होमवर्क सुन्ने हाम्रो चाहिँ चलन छ। हामीले हजुरहरूले गरेको होमवर्कहरू जस्तो सरला सुवेदी म्याम, त्यसपछि त्यसपछि देव धामी सर, त्यसपछि गएर जमुना श्रेष्ठजी हुनुहुन्छ, मीना कुमारीजी हुनुहुन्छ। केही छ अब होमवर्कहरू के गर्नु भएको छ एकचोटि सुनाउनुहोस् न है। अरू साथीहरू आउँदै हुनुहुन्छ। नमस्ते सर। हजुर नमस्ते, हामी सुन्दैछौँ। हजुरलाई भन्नुहोस् त होमवर्क के लेख्नुभयो, के छ हजुरको कुरा? सर हिजो दिनुभएको छ नि, म मीना कुमारी, शिक्षक तालिमको महत्त्वहरू लेखेको छु। अनि त्यसमा चाहिँ महत्त्वमा मैले कुनै यो अलि डिफिनेसन पनि दिएको छु। सुनिराख्नु भएको छ है सर? हुन्छ भन्नुहोस् त, अगाडि बढ्नुहोस्। अगाडि कुनै पनि व्यक्तिले आफूमा भएको ज्ञान, सिप र अभिवृद्धिलाई प्रकृष्ट गर्ने वा पुनः ताजगी गर्ने वा आफूमा भएको अभाव पूर्ति गर्ने वा कमजोरी हटाउने साधन नै तालिम हो। तालिमले ज्ञान र सिपमा परिवर्तन ल्याउने हुनाले प्रवृत्तिमा परिवर्तन ल्याई अन्त्यमा व्यवहारमा समेत परिवर्तन ल्याउँछ। अनि शिक्षक तालिमको महत्त्व यस प्रकार छ। नम्बर 1 मा शैक्षिक योजना निर्माण गरी प्रभावकारी शिक्षण गर्न। 2 मा नयाँ शिक्षण सिकाइ प्रविधिको प्रयोग गर्न। 3 मा शैक्षिक सामग्रीको निर्माण गरी विभिन्न शिक्षण विधिको प्रयोग गर्न। 4 मा शिक्षक विद्यार्थी बीचको अन्तर्सम्बन्ध स्थापना गर्न। 5 मा सामाजिक तथा मनोवैज्ञानिक आधारमा शिक्षण गर्न। 6 मा मूल्याङ्कन सिपको विकास गर्न। 7 मा स्वअनुशासन कायम गर्न। 8 मा सिकाइका लक्ष्य र उद्देश्य सहजसँग पुरा गर्न। हजुरले राम्रो पोइन्टहरु बनाउनु भएको रहेछ। अर्को के लेखेको छु भन्नुभएको थियो रे? अरु पनि लेखेको छु। पछि तपाईले 5 वटा क्वेशन दिनु भएको छ नि। हो, त्यो लेख्नु भएको छ? त्यसमा लेखेको छु। हजुरले फर्स्टको मैले मेसेन्जरमा त्यो ग्रुपमा पठाउँदाखेरि हजुरले त्यसमा भन्नु भएको रहेछ। फर्स्टको अर्कै क्वेशन भयो रे। फर्स्टको चाहिँ अलिकति हो, मैले हजुरको रहेछ हैन त, त्यहाँ कमेन्ट गरेको थिएँ। हजुरले चाहिँ त्यो खास क्वेशनले मागेको चाहिँ के थियो भने व्यक्तिगत भिन्नता के कारणले सिर्जना हुन्छ भन्ने खालको क्वेशन सोध्न खोजेको मैले है। आधार वा कारणहरु मैले चाहिँ कारण व्यक्तिगत भिन्नताका आधारहरु भनेर चाहिँ मैले क्वेशन सोधेँ हैन। अब हजुरले चाहिँ व्यक्तिगत भिन्नता गर्ने तरिकाहरु लेख्नुभयो है त। सरी। अनि अर्को पनि थियो नि 2 नम्बरको, तपाईले अध्ययन गर्ने आधारभूत विद्यालयको एउटा कक्षामा बालमित्र कक्षा कोठा व्यवस्थापनको योजना बनाउनुहोस्मा पनि हजुरले सबै देख्नु भएको रहेछ जस्तो छ। पढ्नु पर्छ कि? पर्दैन। ठीक छ ल, अब सुन्नुस् त, मैले हजुरको चाहिँ एकपटक हेरेको छु। अरु चाहिँ राम्रो लेख्नु भएको छ है। जस्तो अरु हजुरलाई मैले एकैछिन अब हजुरको समय चाहिँ एकैछिनको लागि चाहिँ हजुरलाई मैले समय सकियो भने अर्को नयाँ साथीहरु हुन्छ। जस्तो साथीहरु को हुनुहुन्छ अनम्युटमा भएको साथीहरु, ल केही छ होमवर्कहरुको बारेमा साथीहरु राख्न सक्नुहुन्छ। लक्ष्मी सर, हजुर भन्नुस्। हजुर भन्नुस्। हजुर भन्नुस् न। यो के छ, पीडीएफ मा समस्या देखियो के सरको? पीडीएफ मा कस्तो समस्या सर? मैले पछि फेरि चाहिँ यसलाई मैले अपडेट पनि गर्दिएको छु हैन। तपाईको यो पीडीएफ मा 10 यो युनिट 3 को क्वेशन एउटा मात्रै छन्। युनिट 3 को ल अब हजुरको कुरालाई मैले एकचोटी हजुरलाई मैले यो कुरा देखाइहालेँ है त। ल जस्तै अब मसँग पनि हजुरहरुको जस्तै युनियन एप छ है। ल अब एकचोटी हेरौँ है त सबै साथीहरुलाई। यो साँच्चै समस्या हो कि हैन म स्क्रिन शेयर गर्छु। ल हेर्नुस् है त। अब त्यस्तो नहुनु पर्ने है। यो मेरो मोबाइलको स्क्रिन हजुरहरुले देखिरहनु भएको छ। जस्तो अब यसमा चाहिँ तपाईहरुले प्रयोग गर्ने एप भनेको युनियन एजुकेसन हो। अब यसमा चाहिँ म गएँ, यसमा यस्तो देखाउँछ सुरुमा, अनि त्यसपछि हामी यता जान्छौँ।
त्यसपछि रिडिङ मेटेरियल्स भन्छ। अब रिडिङ मेटेरियल्समा मैले लास्ट टाइम राखेको देखिन्छ युनिट 3 कम्प्लिट सुदीप सर भन्ने छ। यसलाई चाहिँ हामीले क्लिक गरौँ, पीडीएफ भन्ने देखाउँछ हैन। अब यसलाई चाहिँ हामीले क्लिक गरेपछि लोडिङ भन्ने अप्सन आयो। अब यो लोड हुनु पर्यो हैन। अब लोडिङ भइरहेको छ। लोडिङ भएपछि यो खुल्यो है। खुलिसके पछाडि अब हजुरले भने अनुसार क्वेशन नम्बर 1 देखि लिएर 2 पनि छ यही, 3 हैन, 4 त्यसपछि 5 6 पनि छ, 7 हैन, त्यसपछि 8 9 10 11 12 हैन, 13 14 सबै छ त है। अब यो ल हेर्नुस् सबै देखाइरहेको छ। फेरि एकचोटि चेक गर्नुस्, हजुरको नेट स्लो भएर पनि हुन सक्छ हैन। मेरोमा त देखाइरहेछ। ल हेर्नुस् यही त हो। मेरोमा हो सर, मेरोमा अब हजुरकोमा किन देखाएन? अब त्यो चाहिँ हजुरले चाहिँ अब प्राविधिक कुरा भयो। हाम्रो विवेक सरलाई चाहिँ पछि 5 बजे हरेक दिन 5 बजे चाहिँ सोध्नु होला हैन। अहिले अब त्यसको बारेमा हामी धेरै छलफल नगरौँ। ल अब यसो गरौँ साथीहरु, डाउनलोड कसरी गर्ने भन्नुभएको छ। एकजना साथीले आइडिया सिकाउनु भएको थियो। त्यो डाउनलोड गरिसके पछाडि चाहिँ हाम्रो पीडीएफ रिडर हुन्छ नि, त्यो पीडीएफ रिडर जुन हजुरको डिभाइसमा पीडीएफ फाइल खोल्ने रिडर हुन्छ, त्यो पीडीएफ रिडरमा आएर बस्छ रे। हजुरहरुले चाहिँ डाउनलोड गरिसके पछाडि त्यो पीडीएफ रिडरमा एकचोटि चेक गर्नु पर्यो है। आफ्नो फाइलमा चाहिँ एडोब एक्रोब्याट के रिडरहरु हुन्छ नि त है, हो त्यस्तो रिडरमा चाहिँ त्यो खोलेको चिज त्यहाँ आएर बस्छ रे। त्यहाँबाट पनि हजुरहरु ल हिजोको होमवर्क गर्ने साथीहरु सबैजनालाई धेरै धेरै धन्यवाद। सजिलो थियो। कोर्समा जानु भन्दा अगाडि मैले यहाँ केही साथीहरुलाई त्यो मेसेन्जर ग्रुपमा पनि यो क्वेशनहरु देखाएको थिएँ है। अब यो क्वेशनहरु हजुरहरुले चाहिँ एकचोटि छलफल गर्नुपर्ने मैले देखेको छु। हुन त हामीले अब यो कन्टेन्ट पढेर सिद्ध्यायौं हैन। कन्टेन्ट पढेर सिद्ध्याए पनि जस्तो चाहिँ हामीलाई चाहिँ एउटा यो जस्तो यो चाहिँ मैले साथीहरुलाई एकचोटि हेर्न अनुरोध गर्ने। हेर्नुस् त साथीहरु स्क्रिनमा, जस्तो अभ्यासको लागि भनेर मैले युनिट 2 सँग रिलेटेड केही क्वेशनहरु राखेको छु हैन। हजुरहरु सबैजनाले यसलाई स्क्रिनशट लिएर यो चाहिँ लेखेर चाहिँ मेसेन्जरमा अथवा चाहिँ अब हाम्रो होम असाइनमेन्टतिर अपलोड गरिदिनु होला। अहिले चाहिँ होम असाइनमेन्टमा पनि अपलोड भइरहेको छ। 2-3 जना साथीहरुको चाहिँ त्यहाँ अपलोड भएको मैले देखेको छु। ल हेर्नुस् त यो क्वेशनहरु बुझ्नुहुन्छ कि बुझ्नुहुन्न हैन। यो क्वेशन नम्बर 1 चाहिँ मैले हाम्रो रमेश सरले मर्निङ क्लासमा पढाउनु भएको रहेछ यो क्वेशन हैन। त्यही भएर मैले यो क्वेशन त्यहीबाट सापटी लिएको हो। वैयक्तिक भिन्नता भनेको के हो र सिकारुमा वैयक्तिक भिन्नताका आधार अथवा कारणहरु लेख्नुहोस् भन्ने छ हैन। अब यस्तो खालको क्वेशन पनि जान्दा राम्रै हुन्छ भनेर मैले हजुरहरुलाई अभ्यासको लागि दिएँ हैन। वैयक्तिक भिन्नताका आधार भनेको के कारणले सिकारुमा चाहिँ वैयक्तिक भिन्नता आउँछ, त्यो वैयक्तिक भिन्नता आउने कारणहरु हैन। वंशानुगत गुण होला, सामाजिक आर्थिक वातावरण होला, घर परिवारको वातावरण होला हैन, मौसम भनौं न, अब हावापानीको कुराहरु होलान्, पौष्टिक तत्त्व खानेकुराहरु होलान्, सामाजिक सांस्कृतिक परिवेशहरु होला। के कुराले गर्दा एउटा व्यक्तिमा हैन, अब जात जाति भाषा धर्म हामीले भन्छौं नि, यो विभिन्न आधारहरु सामाजिक पृष्ठभूमि होला, के को आधारमा व्यक्तिमा चाहिँ व्यक्तिगत भिन्नता आउँछ भन्ने खालको चाहिँ यसो हजुरहरुलाई चाहिँ सामान्य छलफलको लागि मैले एउटा क्वेशन यो दिएँ। अर्को क्वेशन चाहिँ तपाईहरुलाई क्वेशन ठ्याक्कै एक्जाममा चाहिँ सिधै भनौं न विद्या के रे कक्षा कोठा व्यवस्थापन बारे लेख्नुहोस् अथवा कक्षा कोठा व्यवस्थापन गर्ने तरिकाहरु मात्र लेख्नुहोस् भनेर सिधै नसोधिकन यसरी पनि सोध्न सक्छ। जस्तो क्वेशन नम्बर 2 मा एकचोटि हेर्नुस् त, तपाईले अध्ययन गर्ने अथवा के रे अध्यापन गर्ने आधारभूत विद्यालयको कुनै एउटा कक्षामा बाल मैत्री कक्षा कोठा व्यवस्थापनको योजना बनाउनुहोस् भनेर पनि क्वेशन सोधिन सक्छ है। सबै कुरा समेटेर हजुरहरुले एउटा योजना बनाउनु पर्यो। योजना बनाउनु भनेको अब भौतिक व्यवस्थापनको पक्षमा चाहिँ के गर्ने हैन, अनि मनोवैज्ञानिक र शैक्षिक व्यवस्थापनको लागि के गर्ने, विद्यार्थीको मूल्याङ्कनको लागि के गर्ने, भनौं न समग्र अभिलेखहरुको व्यवस्थापन कसरी गर्ने भनेर सबै कुरा जुन हामीले कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरु हामीले लेखेका छौं हो, तिनै पोइन्टको आधारमा त्यसलाई योजनाको फर्मेटमा मैले चाहिँ कक्षा कोठामा चाहिँ अब भनौं न व्हाइट बोर्डको व्यवस्थापनको लागि कक्षा कोठाका सबै विद्यार्थीले देख्न सक्ने ठाउँमा व्हाइट बोर्ड व्यवस्थापन गर्ने छु हैन। एउटा खालको हुन्छ नि त, त्यो हिसाबले तपाईहरुले चाहिँ एउटा योजना बनाउनु पर्यो। अनि विद्यार्थीलाई चाहिँ
कसरी सहभागी गराउने कक्षा कोठा व्यवस्थापन हो, यस्ता कुराहरू चाहिँ मा एउटा हजुरहरूले लेख्नुहोस्, कस्तो एन्सर लेख्नुहुन्छ। क्वेसन यसरी पनि आउन सक्छ। अनि अर्को क्वेसन नम्बर 3 र 4 मा हेर्नुहोस् त, जस्तो बहुकक्षा शिक्षणको लागि कक्षा कोठाको व्यवस्थापन कसरी गर्नुहुन्छ। अब यो विशेष गरी अब हाम्रो प्रावि निमाविको लाइसेन्सको लागि तयारी रहनु भएको साथीहरूको चाहिँ ठ्याक्कै कोर्स कन्टेन्टसँग सिधै जोडिएको प्रश्न हो यो। हुन त माविको साथीहरूलाई पनि यो कन्टेन्ट आवश्यक छ हैन, तैपनि जस्तो प्रावि निमाविको चाहिँ लाइसेन्सको लागि चाहिँ जस्तो के छ भने युनिट 3 मा बालमैत्री सिकाइ र कक्षा कोठा व्यवस्थापन भन्ने शीर्षक छ भनेपछि क्वेसन निकाल्ने मान्छेले सबभन्दा पहिला त करिकुलम नै हेर्छ, किताब पल्टाएर त हेर्दैन। भनेपछि करिकुलममा हेर्ने बित्तिकै उसले के देख्छ त भन्दा एउटा बालमैत्री वातावरण देख्छ, अर्को कक्षा कोठा व्यवस्थापन भन्ने कुरा देख्छ। अब बालमैत्री वातावरण अनुसार कक्षा कोठा कसरी व्यवस्थापन गर्ने हो यस्तो खालको क्वेसन सोध्न पाइयो। अनि विभिन्न प्रकारका शिक्षणहरूको बारेमा त्यहाँ छ, बहुकक्षा शिक्षण, कक्षा शिक्षण भन्ने छ। अनि त्यसलाई चाहिँ कक्षा कोठा व्यवस्थापनसँग कसरी जोड्ने, जस्तै क्वेसन नम्बर 3 है, धेरै नघुमाइकन सिधै जाउँ। क्वेसन नम्बर 3 मा के भन्यो त, मैले हजुरहरूलाई एउटा उदाहरण दिएँ, बहुकक्षा शिक्षण गराउनु पर्यो। बहुकक्षा शिक्षणको बारेमा हामीलाई कन्सेप्ट क्लियर भयो। बहुकक्षा शिक्षणका लागि कक्षा कोठाको व्यवस्थापन कसरी गर्न सकिन्छ है, यो कुरा चाहिँ हजुरहरूले चाहिँ अब लेख्नु पर्यो एन्सर है। बहुकक्षा शिक्षण भन्ने बित्तिकै के हो त, 2 वा सो भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एकै समयमा पढाउनको लागि कक्षा कोठाको व्यवस्थापन कसरी मिलाउनु पर्छ, त्यहाँ डेस्क बेन्चहरू कसरी मिलाउने हो, शैक्षिक सामग्रीहरू कसरी मिलाउने हो, अरू धेरै कुराहरू त साझा हुन्छन् है, धेरै कुराहरू चाहिँ जता पनि मिल्ने खालका हुन्छन्। केही स्पेसिफिक कुराहरू 2-3 वटा पोइन्ट सुरुको पोइन्टहरू स्पेसिफिक बनाउनु पर्यो। बहुकक्षा शिक्षणको लागि चाहिँ समूह विभाजन गर्ने ठाउँहरू, विभिन्न कक्षाका फरक फरक क्षमता र स्तर भएका बालबालिकाहरूलाई समूह विभाजन गर्ने, कक्षा 1, 2, 3 अथवा कुन कुन कक्षा हो उनीहरूलाई छुट्टै राख्ने हो कि कक्षाभित्र पनि हैन, त्यसको लागि चाहिँ फर्निचरको व्यवस्थापन होलान् हैन। अनि त्यसपछि फर्निचरहरूमा चाहिँ उमेर र क्षमता अनुसार फरक फरक साइज र उचाइ भएका फर्निचरहरू प्रयोग गर्नुपर्ने हो कि हैन। अनि त्यसपछि अब कक्षागत विषय एउटा हामीले विषयगत कुना भन्छौँ नि, साइन्स कर्नर, साइन्स विषयको लागि छुट्टै कक्षा कोठामा एउटा चाहिँ दराज, अनि म्याथको लागि कक्षा कोठामा छुट्टै एउटा दराज, त्यो हामीले गर्छौँ। त्यो बाहेक यो बहुकक्षा शिक्षणमा त के गर्नु पाइयो त भन्दा कक्षा 1 को लागि छुट्टै दराज हैन, त्यसरी चाहिँ पनि बनाउन सकिने भयो नि त। कक्षा 1 मा बढी प्रयोग हुने शैक्षिक सामग्रीको लागि छुट्टै दराज हैन। यसरी अब कसरी गर्न सकिन्छ हजुरहरूले एउटा योजना बनाइदिनु होला है। ल एउटा चाहिँ तरिकाहरू लेख्नुहोस्, एउटा यो 3 नम्बरको। अर्को 4 नम्बरको चाहिँ कक्षा शिक्षण। कक्षा शिक्षण भनेको के हो त भन्दा एउटा शिक्षकले दिनैभरि एउटै कक्षामा पढाउने हो। त्यसरी दिनैभरि एउटै कक्षामा पढाउँदा कक्षा कोठाको व्यवस्थापन कसरी गर्ने हो प्रभावकारी रूपमा चाहिँ कक्षा शिक्षण गर्नको लागि हजुर भन्नुहोस्। तपाईको भोइस कस्तो इको आइराछ नि, ब्याकग्राउन्ड क्लियर आएको छैन। हाम्रो साथीहरुको चाहिँ ल मैले यहाँ अनम्युटको अप्सन दिएको छु। अहिले मैले साथीहरुलाई फेरि म्युट गर्छु है, एकैछिन मैले साथीहरुलाई अनम्युट गरे है। एकजना साथीलाई मात्रै मैले यहाँ साथीहरुको ब्याकग्राउन्डमा डिस्टर्ब छैन, घरमा अर्को डिभाइस हजुरहरुले अन गरेर राख्नु भएको छैन भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ है। ल सुलोचना जीले ह्यान्ड रेज गर्नु भएको छ। नामको अगाडि 1 लेखेर आउनुस् त म्याम है। ल मैले होमबहादुर सरलाई चाहिँ अनम्युट गरे। होमबहादुर सर एकचोटी बोल्नुस् त। राम्रो आइरहेछ सर आवाज फाइल त। हैन हजुरहरुको चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ इको आएको जस्तो मेरो क्लास चाहिँ एउटा डिभाइसबाट हजुरहरुले पढिरहनु भएको र अर्को डिभाइसमा सुनिरहनु भयो भने दुईटा डिभाइस सँगै भयो भने इको आउँछ। त्यहाँ चाहिँ कुन साथीकोमा चाहिँ त्यो भयो समस्या आएको रहेछ। ल अब यो क्वेशन नम्बर 4 मा हामीले हेरौँ हैन। यो कक्षा शिक्षणको लागि अब के हुन्छ हजुरहरुले एउटा केही एन्सरहरु लेख्नुस् न है, लेखेर पठाउनुस्, होम असाइनमेन्टमा अपलोड गर्नुस्। म त हजुरहरुको कुरा हेर्छु हैन। हजुरहरुले के गर्नु पर्यो भने बेसिक कुरा बुझेपछि कक्षा कोठा व्यवस्थापन भन्ने पनि बुझ्नुभयो अनि कक्षा शिक्षण भन्ने पनि बुझ्नुभयो। अब कक्षा शिक्षणको लागि कक्षा कोठा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा, यो दुईटा फरक फरक कुरालाई हजुरहरुले मिलाउन जान्नु पर्यो क्या। त्यो तपाईहरुमा क्षमता हुनु पर्यो, सिक्नु पर्यो। त्यसको लागि हजुरहरुले प्र्याक्टिस गर्नु पर्यो। सबै क्वेशन चाहिँ भनौं न उही औषधिको गोली दिए जस्तै, ट्याब्लेट दिए जस्तै सिधै चाहिँ ल यो पिउनुस् ठिक हुन्छ भन्ने कुरा नि त हुँदैन नि त। हजुरहरुको आफ्नो माइन्डलाई पनि क्रिएटिभ बनाउनु पर्यो। ल यो लेख्नुस् है अभ्यासको लागि। अरु थुप्रै प्रश्न हुन सक्छन् तर मैले केही प्रश्न चाहिँ हजुरहरुलाई तत्कालै यो दिएँ। अब अर्को चाहिँ यो कक्षा शिक्षणको लागि कक्षा कोठा व्यवस्थापन भन्ने हजुरहरुले बुझ्नु भएको छ। एउटा शिक्षकले दिनभरि एउटै कक्षामा पढाउनको लागि के कस्तो व्यवस्थापन गर्नुपर्ने होला, विद्यार्थीलाई चाहिँ न्यास्रो लागिरहेको हुन्छ हैन। त्यहाँ समस्याहरू हेर्नुस् न, कस्ता कस्ता समस्या आउँछन्, ती समस्यालाई समाधान गर्नको लागि कक्षा कोठा कस्तो हुनुपर्छ हैन। त्यो
अनि कक्षा कोठामा के क्रियाकलाप गर्न सकिन्छ? कक्षा कोठा व्यवस्थापन भित्र त शैक्षिक व्यवस्थापन पनि पर्छ भनेपछि विद्यार्थीलाई नियास्रो लाग्न नदिन बीचबीचमा खेल खेलाउने कुराहरू हैन, कथा कविता अथवा चाहिँ त्यो भूमिका निर्वाह विधि भन्छौँ हामीले हैन, कथा कथन विधि, कथाहरू दिने, अब नाच्ने गाउने त्यस्तो सृजनात्मक रचनात्मक क्रियाकलापहरू गर्ने चाहिँ समय छुट्याउने हो कि हैन? यसरी हजुरहरूले एउटा तरिकाहरू लेख्नु होला है, यो कक्षा शिक्षणको लागि कसरी कक्षा कोठा व्यवस्थापन गर्न सकिन्छ है, यो बुझ्नु भएको? हजुर सर। हजुर भन्नुहोस्। अनि मेरो हिजोको चाहिँ सर छुट्टा थियो अनि धेरै समस्या कारणले गर्दा एकचोटि सर अब यो हिजोको जुन क्लास थियो छुटेको कुरा चाहिँ अब हजुरहरूले गर्न पाइएन। किन पाइएन भने हजुरहरूको दिनदिनै आज हामीले पढाएको भिडियो विवेक सरले क्लास सकेको आधी घण्टामा एपमा राखिदिनुहुन्छ। तपाईँले भिडियो नै हेर्न पाउनुहुन्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरूको पिडिएफ पनि सकेसम्म चाहिँ दिनदिनै आइरहेको छ। त्यो भइसकेपछि हजुरले चाहिँ यो छुटेको कुरा चाहिँ नराखिदिनु होला है। ल अब क्वेसन नम्बर 5 मा जाउँ। कस्तो कक्षालाई बालमैत्री कक्षा मान्न सकिन्छ? हामीले बुझ्छौँ, पढिसकेका छौँ नि त। हामीले के भनेर पढ्यौँ त? कक्षा हामीले अस्ति भन्दा बालमैत्री कक्षा भनेको के हो भनेर पढ्यौँ। क्वेसन घुमाएर आयो, के भन्यो? कस्तो कक्षालाई बालमैत्री कक्षा मान्न सकिन्छ भनेर आयो। झुक्किनु भएन नि त, कुरा त त्यही हो नि त है। अनि त्यसपछि कक्षा कोठा व्यवस्थापन गर्दाखेरि बालबालिकालाई सहभागिता सुनिश्चित गर्ने कुनै 5वटा उपायहरू लेख्नुहोस् भनेको छ। के कुरामा बालबालिकालाई सहभागी गराउन सकिन्छ? हो, कक्षा कोठाको सजावटमा सकिएला, शैक्षिक सामग्री निर्माणमा चाहिँ बालबालिकालाई सहभागी गराउन सकिएला, कक्षा कोठा व्यवस्थापनको योजना बनाउने बेलामा क्या सुरुमा योजना बनाउने बेलामा नै बालबालिकालाई सहभागी गराउन सकिएला। यस्तै यस्तै हजुरहरूले कक्षा कोठा व्यवस्थापनमा बालबालिकालाई कसरी सहभागी गराउन सकिन्छ 5वटा उपाय भनेर मैले हजुरहरूलाई चाहिँ यो स्वतन्त्र रूपमा आफैले लेख्नुहोस्। कस्तो लेख्नुहुन्छ अनि आन्सर पठाउनुहोस्, हामी हेर्छौँ। यो कुरा चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ। यसमा केही छ भने राख्न सक्नुहुन्छ, नत्र भने अब हामी हिजोको कन्टेन्टमा जाउँ। हजुर भन्नुहोस्। यो युनिट 3 को मात्र यो ल्यापटपमा देख्न सकिन्छ सर। यो एपमा त्यो पहिला सरले फर्स्ट युनिटको सेकेन्ड युनिटको चाहिँ देखाउँदैन सर ल्यापटपमा, किन होला? हजुरको त्यो नदेखाएको चाहिँ होइन होला, त्यो के हुन्छ भने मोबाइलमा देखाउँछ सर, मोबाइलमा देखाउँछ, ल्यापटपमा देखाउन सकिएन, देखाउँदैन सर। खै सर, मैले आफैले पनि त्यसलाई हेरेको छैन होइन। एकचोटि सर हेर्नुहोस्, नभए हजुरले अब मोबाइलबाट पनि हेर्न पाउनुभयो नि त होइन। ल्यापटपले देखाउनुपर्छ हेर्नुपर्छ भन्ने पनि भएन, मोबाइलबाट हेर्नुहोस् सर होइन। अनि त्यसपछि त्यसलाई चाहिँ सेभ गरेर अथवा कुनै तरिकाले सेन्ड गरेर सेयर गरेर हजुरको ल्यापटपतिर पनि हेर्ने व्यवस्था मिलाउनु होला। ल अब मैले हजुरहरूलाई चाहिँ अब धेरै समय यसमा पर्खाइन। हिजो हामीले चाहिँ के कुरा चाहिँ मा पुगेका थियौँ, म त्यहाँबाट चाहिँ म हजुरहरूसँग अगाडि बढ्छु होइन। जस्तो हिजो हामी ठ्याक्क जहाँ पुगेका थियौँ हामी त्यहीँबाट आउँछौँ। युनिट 4 हामीले हेरिरहेका थियौँ। ल यसमा चाहिँ हामी आउँछौँ र बिचमा चाहिँ मैले अरू साथीहरूलाई पनि मैले एकचोटि यहाँ अन्तर्क्रिया गर्नको लागि मैले हात उठाउनु भएको साथीहरू र नामको अगाडि 1 लेखेर आउनुभएको साथीहरू है। ल भन्नुहोस् त, मैले अनम्युटको लागि अप्सन दिएको हुन्छ, साथीहरू स्क्रिनमा हेर्नुहोस् है। सुलोचना, त्यसपछि अर्को हुनुहुन्छ लेखबहादुर जीसी सर हुनुहुन्छ, त्यसपछि वन्दना अधिकारीजी हुनुहुन्छ, कमल प्रसाद खनालजी हुनुहुन्छ, त्यसपछि रन्जु कुमारी शाह हुनुहुन्छ, सरिता लम्सालजी हुनुहुन्छ, सुजन छेत्रीजी हुनुहुन्छ, त्यसपछि गएर अनुजा गुरुङ अनि प्रमिला थापा हुनुहुन्छ, त्यसपछि गएर सजित गुरुङ हुनुहुन्छ। सजित गुरुङ नामको अगाडि हजुरले 1 लेखेर आउनुहोस् है। मैले हजुरलाई अहिले म्युट गरेँ। बिन्दु सापकोटा के कुरा राख्नु भयो सरले? हजुर भन्नुहोस् त। कुरा नै हुन पाएको छैन, उहाँ अति व्यस्त है, कुरा नै हुन पाएको छैन। मैले 2-3 पटक फोन सम्पर्क गरेँ, कुरा हुन पाएन सर। मैले कुरा राख्न पाएको छैन। हजुरहरूले कुनै माध्यमबाट कुरा राख्नुभयो, मैले हजुरहरूतिरै फर्केँ। ल स्क्रिनमा क्लिक गर्नु है साथीहरू, यहाँ अनम्युटको लागि अप्सन आएको हुनसक्छ। ल भन्नुहोस्, हजुरहरू भन्दै राख्नुहोस्, म अगाडि बढ्छु। हजुर सर विषयगतमा गए पनि हुन्छ सर। हेलो हजुर सुन्दैछौँ, भन्नु न। सर हिजो पठाउनु भएको कुराहरू पीडीएफ फाइलमा राखिदिनु भएको छैन? पहिलेको हिजोको आछ पीडीएफमा चेक गर्नुहोस् है। छ है पीडीएफमा। पीडीएफमा छ। ल हजुर भन्नुहोस्। सर कुनै दिन त्यो युनिट 1 र 2 को रिपिट गर्न हुँदैन? कुनै दिन भन्नाले अब शनिबार हैन, भनौँ न रेगुलर क्लास हुने दिन बाहेक त्यस्तो एक्स्ट्रा टाइममा रिपिट गरौँला है म्याडम। अब यो रेगुलर टाइममा चाहिँ गर्दाखेरि के हुन्छ, अरू साथीहरूलाई चाहिँ हुन त फाइदै हुन्छ रिभिजन गरेर है। कुनै दिन गरौँला म्याडम है।
कुनै दिन गरौँला। हस् ल जुन दिन टाइम आउँछ नि त्यो दिन गरिदिनु होला हुन्छ। हस् ल थ्याङ्क यू म्याम। ल अब हजुर सर भन्नुहोस् छोटो। हामी पछि जोइन भएको हुन त होइन, त्यही भएर हो कि हामीलाई 1 को पनि चाहिएको भनेको त्यही। अब हामी हुन्छ पछि सर है त्यो हामी गर्छौँ सर। कमसेकम मैले हजुरलाई एउटा कुरा भने ल, युनिट 4 सकिने बित्तिकै युनिट 5 मा जानुभन्दा अगाडि एक दिन हामी अगाडिका युनिटहरू एक दिन अथवा 2 दिन रिभिजन त्यही गरौँला सर है। अरू केही छैन, युनिट 1 को यो पढ्ने भने त्यो हजुर मैले हजुरहरूको कुरा बुझेँ। ल अब युनिट 4 मा हेरौँ त साथीहरू, विशेष गरी यो युनिट 4 भनेको प्रावि र निमाविको कन्टेन्टसँग रिलेटेड छ होइन। माविको चाहिँ छरिएको छ। मैले भनेको छु यो युनिट 4 को कन्टेन्टहरू माविकोमा हेर्यो भने युनिट 5 मा छ यो शिक्षकको पेशागत विकासको कुरा। अनि त्यसपछि कार्यमूलक अनुसन्धान फेरि युनिट 6 तिर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। जस विभिन्न युनिटमा छरिएको छ माविको लागि चाहिँ, तर प्रावि निमाविको चाहिँ कन्टेन्टमा चाहिँ यो युनिट 4 मा के छ म अहिले हजुरहरूलाई देखाउँदैछु। सबभन्दा पहिला युनिट 2 मा हामीले पढ्नुपर्ने शिक्षकको पेशागत विकास भनेको के हो र पेशागत विकासका तरिकाहरू के हुन सक्छन् भन्ने बारेमा छ। अर्को क्वेसन, शिक्षकको पेशागत विकास गर्नको लागि निरन्तर सिकाइको आवश्यकता कस्तो छ, सो अध्ययनको कतिको महत्त्वपूर्ण भूमिका छ, सो प्रतिबिम्बन गर्दाखेरि कसरी पेशागत विकास हुन्छ, नवप्रवर्तनले कसरी पेशागत विकासमा सहयोग पुर्याइरहेको हुन्छ र सृजनशीलताको विकास र पेशागत विकास बीच कस्तो सम्बन्ध छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। त्यसपछि अब कार्यमूलक अनुसन्धान हामीले लेखिरहेका छौँ, छलफल गरिरहेका छौँ। त्यसपछि शिक्षकको पेशागत विकासको अहिलेको अवस्था कस्तो, अहिले शिक्षकको पेशागत विकासको लागि के व्यवस्था छ त्यसको बारेमा हामी छलफल गर्छौँ। त्यसपछि अब पेशागत आचरणहरू शिक्षकको ले पेशामा रहेर होइन मान्नुपर्ने नियमहरू, आचार संहिताहरू होइन, ऐनमा लेखिएका आचार संहिताका कुराहरू हुन्छन् र शिक्षकको जिम्मेवारी र उत्तरदायित्व के हो त है, सरस्वती कुरा बुझिन्छ होइन। बालबालिकाको चाहिँ शिक्षण सिकाइ नै शिक्षकको उत्तरदायित्व र जिम्मेवारी हो होइन। अनि त्यसपछि अब असल शिक्षकका गुणहरूको बारेमा हामी यस पाठमा चाहिँ बढी फोकस गर्छौँ र अरू कुराहरू पनि आउँछन्। ल अब सबभन्दा पहिला हिजोकोमा जाउँ। हिजो यहाँसम्म हामीले हिजो लेखेको है साथीहरूलाई मैले एकचोटि रिभिजन गराएँ। हिजो छुट्नु भएको साथीहरू कोही हुनुहुन्छ भने कार्यमूलक अनुसन्धान भनेको के हो, यसको महत्त्व उल्लेख गर्दै कार्यमूलक अनुसन्धानको व्यवहारिक प्रयोग हुनुपर्ने। एकैछिन है साथीहरू, मेरो यहाँ सायद एउटा फोन आएको थियो, यसले केही डिस्टर्ब गर्यो कि म कहिलेकाहीँ चाहिँ फोन बिचमा आउँदाखेरि साथीहरू त्यो हावाको आवाज एकदमै चाहिँ स्याहार स्याहार गरिरहेको छ हजुरहरूकोमा। एकजना साथीको कसको चाहिँ त्यस्तो भइरहेको छ। अनुजाजीलाई मैले एकैछिन म्युट गरेँ है, अहिले पछि फेरि अनम्युट गर्छु। ल अब यहाँसम्म हिजो हामीले छलफल गरेको हो कार्यमूलक अनुसन्धान भनेको के हो, यसको महत्त्व। अनि कार्यमूलक अनुसन्धान चाहिँ साँच्चै अब सबैले गर्नको लागि के कस्ता उपाय है, गर्दैनन् शिक्षकहरूले कार्यमूलक अनुसन्धान गर्नु परेको छ। अब कसरी गराउने त शिक्षकहरूलाई चाहिँ होइन, कार्यमूलक अनुसन्धान गर्ने बनाउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा हामीले क्वेसन बनायौँ। एन्सर यहाँसम्म हामीले लेखेको हो, शिक्षकले शिक्षण सिकाइको क्रममा भोग्नु परेका समस्याहरूलाई आफ्नै प्रयत्नबाट समाधान गर्ने तथा नवीन तरिकाको खोजी गर्दै आफ्नै कार्यशैलीमा सुधार ल्याउने एउटा अनुसन्धानलाई अथवा एउटा कार्यलाई कार्य सर सरको आवाज हरायो सर। गयो कता गयो सरको बनाएर हो कि त साथीहरू काम नगरेको पनि हो र। एकैछिन वेट गर्नु न है, हल्ला नगर्नु आउनुहुन्छ सर। कसकोबाट हो कि यस्तो हल्ला आइरहने है, दुईटा डिभाइस प्रयोग त नगरे नै हुन्थ्यो नि है। लाइन गयो सरको, लाइटको सायद त्यही होला। लाइट सुन्नु त सबैजनाले। हजुर हजुर सुदीप सरको चाहिँ लाइन गएको छ, सर डाटाबाट आउँदै हुनुहुन्छ, एकछिन होल्ड गर्नु है।
विवेक सर मेरोमा पीडीएफ आएको छैन है यस्तो है यो अब यो क्लासको टाइममा चाहिँ हामी त्यो कुरा नगरौँ अहिले चाहिँ तपाईँहरू पढ्नु होला केही कुराहरू त्यस्तो छ भने मैले 5 बजे सिकाइरहेको हुन्छु त्यो टाइममा आउनु न है मेरोमा पनि आएन सर ल फेरि त्यही कुरा 5 बजे चाहिँ हुन्छ के टेक्निकल कुरा चाहिँ नि साथीको विषयवस्तुमै छलफल गरौँ न के भएर सर हामीलाई विषयवस्तुमा छलफल गर्दा हुन्छ के पीडीएफ पनि विषयवस्तु नै हो नि यो यहाँ सुन्नु न साथीहरू यो कुर्ट लेबिनको चक्रीय यो फर्मुला जुन छ यो उल्टो पाल्टो हुँदाखेरि के मिस्टेक हुन्छ र कसो अरे सर यो कुर्ट लेबिनले जुन चक्रीय फर्मुला बनाएको छ नि प्रतिबिम्बन पहिले के छ प्लानिङ हैन सर पहिला चाहिँ योजना नै हुन्छ त्यसपछि कार्यान्वयन सिरियल वाइज होला त्यो त हैन सिरियल बाइ नै हुन्छ चरण भनेको छ नि चरण भनेपछि त सिरियल वाइज नै हुने भयो त्यो उल्टो पाल्टो हुँदैन होला क्रमिक रूपमै आउँछ सर क्रमिक रूपमै हुन्छ अनि सरलाई अरु केही भयो कि नेट होइन है विवेक सरले भन्नुभयो होला मेरोमा लाइन गयो यो लाइन गएको हुनाले अलिकति समस्या आयो मैले अहिले चाहिँ यो मोबाइलको डाटाबाट चाहिँ आइरहेको छु है केही डिस्टर्ब आयो भने साथीहरूले त्यहाँ कमेन्ट गर्नु होला ल अब हामी कन्टेन्ट अगाडि हामी जहाँ थियौँ हामी त्यहीँबाट सुरु गर्छौँ जस्तो हामीले हजुर भन्नुहोस् त सर यो स्क्रिन देखिया छ देखियो हैन सर देखाउनुस् त देखिया छ सर देखिया सर अब यसमा हिजोसम्म हामीले छलफल गरेको कुरा के हो भने जस्तो शिक्षकले आफ्नो शिक्षण सिकाइ गर्दाखेरि जस्ता समस्याहरू देख्छ ती समस्याहरूलाई चाहिँ एउटा योजना बनाएर है आफैले समाधान गर्ने आफूले भेटेका आफूले पढाउँदा आफैलाई परेका समस्याहरू योजना बनाएर आफैले समाधान गर्ने र आफूले समाधान गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन सक्छ त भन्दाखेरि चाहिँ नयाँ नयाँ तरिकाहरूको विकास हुन्छ ओहो नयाँ तरिका यसरी पो चाहिँ पढाउँदा ठिक हुँदो रहेछ त भनेर नयाँ नयाँ तरिकाहरू आविष्कार हुन्छन् र ती आविष्कार भएका कुरालाई फेरि आफ्नै बानीमा आफ्नै व्यवहारमा आफ्नो भोलिबाट पढाउने कक्षामा त्यसलाई चाहिँ प्रयोग गर्दै गइयो आफ्नो चाहिँ पढाउने शैलीलाई पनि सुधार गर्दै लैयो भने वास्तवमा कार्यमूलक अनुसन्धान भनेकै त्यही हो आफ्ना समस्या आफैले समाधान गर्ने र समाधान गर्दाखेरि आफूले प्राप्त गरेको एउटा जुन खालको आइडिया हुन्छ त्यो आइडियाले फेरि आफ्नै चाहिँ लाइफ जो हुनुहुन्छ टिचिङ लाइफ हुन्छ नि प्रोफेसनल डेभलपमेन्ट चाहिँ गराइरहने खालको कुरा नै कार्यमूलक अनुसन्धान हो अब कार्यमूलक अनुसन्धान कुनै कुरा प्रमाणित गर्न नभइकन सिकाइको तरिकामा सुधार गर्न केन्द्रित हुन्छ हैन एक्सन रिसर्च इज नट टु प्रुभ बट टु इम्प्रुभ भन्छ क्या एक्सन रिसर्च इज नट टु प्रुभ प्रमाणित गर्नको लागि होइन बट टु इम्प्रुभ भनेको सुधार गर्नको लागि हो भनेको छ अनि यो गुडेका अनुसार भनेर हामीले यो डेफिनेसन पनि लेखेका थियौँ कार्यमूलक अनुसन्धान भनेको शिक्षकले निरीक्षकले तथा प्रशासकहरूद्वारा आफ्नो निर्णय तथा आफ्नो कार्यको गुणस्तर सुधार गर्नको लागि आफ्नो कार्यमा सुधार ल्याउनको लागि आफ्नो गुणस्तरमा सुधार गर्नको लागि है गरिने अनुसन्धान नै के हो त भन्दा कार्यमूलक अनुसन्धान हो यो अरू अनुसन्धान भन्दा किन फरक छ भने अरू अनुसन्धानले निश्चित रिजल्ट पत्ता लगाएर छोड्दिन्छन् सुझाव दिएर छोड्छन् है कुनै कुरा प्रमाणित गरेर छोड्छन् भने कार्यमूलक अनुसन्धानले के गर्छ भने सुझाव दिएर निष्कर्ष निकालेर छोड्दैन त्यो सुझाव वा निष्कर्षलाई फेरि प्रयोग गरेर है समस्याको समाधान गरेरै छोड्छ त्यस्तो खालको चाहिँ अनुसन्धान कार्यमूलक अनुसन्धान हो यो नामै के छ त कार्यमूलक एक्सन है कुनै कुरा पत्ता लगाएर त्यसलाई एक्सनमै ल्याउने सुधारै गर्ने खालको यो अनुसन्धान हो अत्यन्तै महत्त्वपूर्ण छ यो हैन हामी शिक्षक साथीहरूले पनि यसलाई चाहिँ कसैले जानी नजानी प्रयोग गरिरहेका छौँ कसैले यो प्रयोग गर्न जानेका छैन है कसैले यो कार्यमूलक अनुसन्धान भन्ने थाहा पनि छैन अब यो यसको जन्मदाता 1946 मा हो यो कार्यमूलक अनुसन्धानका जन्मदाता कुर्ट लेबिन हुन् र कार्यमूलक अनुसन्धानका जन्मदाता कुर्ट लेबिनका अनुसार यसका चाहिँ 4वटा स्टेपहरू छन् एउटा चाहिँ साइकलिङ प्रोसेसमा हुन्छ यो चक्रमा घुम्छ सबभन्दा पहिला योजना प्लानिङ त्यसपछि त्यसलाई चाहिँ अब कार्यान्वयन एक्टिङ अनि त्यसको आधारमा चाहिँ अवलोकन गर्ने अब्जर्भिङ रिजल्ट अब्जर्भिङ हैन त्यसपछि चाहिँ त्यो कस्तो आयो त नतिजा है त्यसको आधारमा चाहिँ आफैले आफैलाई
महसुस गर्ने, मैले पढाइरहेको ठिक रहेछ अथवा बेठिक रहेछ भनेर महसुस गर्ने कुरा, त्यसलाई हामीले भन्छौँ प्रतिबिम्बन है। त्यसको चाहिँ इङ्ग्लिसमा चाहिँ रिफ्लेक्टिङ भन्छ। यो चाहिँ हामीले हिजो छलफल गरेको हो। र अब अगाडिको कुरा है, जस्तो कार्यमूलक अनुसन्धानको महत्त्व एकजना साथीले मेसेन्जर ग्रुपमा पनि हाल्नु भएको थियो, राम्रै पोइन्टहरू लेख्नु भएको थियो है, उहाँलाई धन्यवाद छ। अरू साथीहरूले हिजोकोमा कन्टिन्यू लेखेर जाउँ त थोरै, अनि त्यसपछि बाँकी कुरा अगाडि बढाउँला। हिजोको कपीमा हजुरले एकचोटि पल्टाएर हेर्नुहोस्, हिजो जहाँसम्म पुगेको छ त्यहीँबाट अगाडि बढ्नुहोस्। कार्यमूलक अनुसन्धानको महत्त्व लेख्दै जाउँ साथीहरू, भन्नुहुन्छ। भन्ने भन्दा पनि अब यहाँ आउँछ सर होइन, अब हेर्दै लेख्दै गरौँला। पहिला यो हेडिङ लेखौँ न, कार्यमूलक अनुसन्धानको महत्त्व भनेर लेखौँ। सर बिस्तारै बिस्तारै भनिदिनु, हामीले लेख्दै सुन्दै गर्छौँ। लेख्दै सुन्दै हेर्दै होइन, तिनटै काम गर्न सकिन्छ सकिँदैन है त। ल त्यो त हेर्न पर्यो कि त लेख्ने मात्रै हुन्छ नि। शिक्षकले एकचोटि ट्राई गरौँ न है त कतिको सम्भव हुन्छ। शिक्षकले आफ्ना समस्याहरूलाई योजनाबद्ध रूपमा समाधान गर्न, शिक्षकले आफ्ना समस्याहरूलाई योजनाबद्ध रूपमा समाधान गर्न र आफ्नै प्रयत्नबाट, साउन्ड आएन सर, साउन्ड आएन है, र आफ्नै प्रयत्नबाट निरन्तर सुधार गर्दै पेशागत दक्षता वृद्धि गर्न, कार्यमूलक अनुसन्धानको ठूलो महत्त्व छ। शिक्षकले आफ्ना समस्याहरूलाई योजनाबद्ध रूपमा समाधान गर्न र आफ्नै प्रयत्नबाट निरन्तर सुधार गर्दै पेशागत दक्षता वृद्धि गर्न कार्यमूलक अनुसन्धानको ठूलो महत्त्व छ। बुदागत रूपमा कार्यमूलक अनुसन्धानको महत्त्व यस प्रकार छ। बुदागत रूपमा कार्यमूलक अनुसन्धानको महत्त्व यस प्रकार छ। ल यहाँसम्म सिध्याउनु भयो साथीहरू? यस सर। यो भन्दाखेरि चाहिँ अलिकति यो कक्षामा पढाए जस्तो हुँदो रहेछ होइन, छलफल गर्दै लेख्दै जाउँ जस्तो लाग्यो साथीहरू है। ल नम्बर 1 को लेख्नुहोस्। शिक्षण सिकाइ सम्बन्धी। अब यो शिक्षण सिकाइ सम्बन्धी भित्र के पर्यो भने शिक्षण विधि सम्बन्धित हुन सक्छ, शैक्षिक सामग्रीसँग सम्बन्धित हुन सक्छ, मूल्याङ्कन प्रक्रियासँग सम्बन्धित हुन सक्छ हो। ल शिक्षण सिकाइ सम्बन्धी समस्याको पहिचान गर्न र आफ्नै प्रयत्नबाट समाधान गर्न। सर यसमा चाहिँ कक्षाकोठा व्यवस्थापन परेको परेन सर? के भन्नुभयो सर? यसभित्र चाहिँ कक्षाकोठा व्यवस्थापन परेको परेन सर? कक्षाकोठा व्यवस्थापन केमा? यो शिक्षण सिकाइ सम्बन्धी, शिक्षण विधि, शैक्षिक सामग्री र मूल्याङ्कन सम्बन्धी। ए पर्यो, मजाले पर्यो नि सर। अब यो सबै कुरा कति समेट्न सकिन्छ र सर, फेरि एन्सर लामो हुन्छ। शिक्षण सिकाइ सम्बन्धी भनेपछि कक्षाकोठा व्यवस्थापन पर्यो। कक्षाकोठा व्यवस्थापन सम्बन्धी पनि हुन सक्छन् समस्याहरू त है, थुप्रै समस्या हुन्छन्। ल त्यही भएर समग्रमा शिक्षण सिकाइ सम्बन्धी समस्याको पहिचान गर्न र आफ्नै प्रयत्नबाट त्यसलाई समाधान गर्नको लागि कार्यमूलक अनुसन्धान एकदमै आवश्यक छ। कार्यमूलक अनुसन्धानको त्यसका लागि ठुलो महत्त्व छ। त्यसपछि अब दोस्रो नम्बरमा हामी जाँदाखेरि दोस्रो नम्बरले के भन्छ भने प्रतिबिम्बात्मक अभ्यास भन्छ होइन। यो प्रतिबिम्बात्मक अभ्यास भनेको के हो त भन्दाखेरि हामीले जुन प्लानिङ गर्यौं, एक्टिङ गर्यौं, योजना बनायौं अनि त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्यौं र कार्यान्वयनको आधारमा हामीले के गर्छौं, त्यसलाई कस्तो रिजल्ट आयो भनेर रिजल्ट अवलोकन गर्छौं र त्यसपछि हामीले आफूले पढाइरहेको, आफूले प्रयोग गरिरहेको विधि कतिको प्रभावकारी रहेछ, कतिको गलत रहेछ, जुन आफूमा एउटा सिकाइ भएको हुन्छ नि त है। कुनै हामीले अनुसन्धान गरेर रिजल्ट निकालिसके पछाडि आफैमा एउटा सिकाइ भएको हुन्छ। त्यो सिकाइ भनेको के हो, त्यो महसुस भनेको के हो भन्दा प्रतिबिम्ब हो है। हो त्यो आफ्नै अनुहार ऐनामा हेर्ने भन्ने जस्तै है।
म कस्तो रहेछु त, मेरो शिक्षण सिकाइ विधि कतिको उपयुक्त रहेछ भन्ने कुरा फिल भइसकेपछि है त्यस्तो खालको कुरालाई हामीले के भन्छौँ त भन्दा प्रतिबिम्बात्मक अभ्यास भन्छौँ होइन। त्यो प्रतिबिम्बात्मक अभ्यासको माध्यमबाट नयाँ नयाँ विधिहरू र नयाँ नयाँ तरिकाहरू पत्ता लगाउन कार्यमूलक अनुसन्धान उपयोगी छ र शिक्षकको पेशागत विकास गर्नको लागि पनि कार्यमूलक अनुसन्धान उपयोगी छ है। ल अब त्यसपछि तेस्रो नम्बरमा हामी जाउँ शिक्षण कार्य सँगसँगै अनुसन्धान गर्नको लागि है। कार्यमूलक अनुसन्धान भनेको त अनुसन्धान हो एउटा है, त्यही भएर शिक्षणसँगै अनुसन्धान गर्न पनि पाइयो अनि सिक्न पाइयो त्यहाँबाट फेरि, अनि फेरि आफ्नो सिप र शैलीमा निरन्तर सुधार गर्न पाइयो। कार्यमूलक अनुसन्धानले त्यो एउटा ढोका खोलिदियो, शिक्षण कार्य सँगसँगै अनुसन्धान गर्न नि पाइयो, त्यही अनुसार सिक्न पाइयो र आफ्नो सिप र शैलीमा निरन्तर सुधार गरिरहन पाइयो। त्यो एउटा फाइदा हो, यसको महत्त्व भयो। त्यसपछि अर्को 4 नम्बरमा हामी जाँदाखेरि समयमै समस्याको समाधान पाइयो। समस्या देखियो, लौ न प्रधानाध्यापकज्यू मेरो कक्षामा यस्तो समस्या देखियो, लौ न साथीहरू भन्दा भन्दै शैक्षिक सत्र सकिन लाग्यो, समस्याको समाधान हुने छाँटकाँट नहुने अवस्थामा कार्यमूलक अनुसन्धान गरिदियो भने उक्त शिक्षकले तत्कालै आफ्नो समस्याको व्यवहारिक रूपमा समाधान पाउँछ र निरन्तर सुधार हुन्छ है। र निरन्तर सुधार गर्नको लागि शिक्षकलाई सधैँ एक्टिभ बनाउने, सृजनशील बनाउने, प्रयत्नशील बनाउने काम पनि कार्यमूलक अनुसन्धानले गर्दो रहेछ। अर्को भनेको हामीले जुन शैक्षिक सामग्रीहरू प्रयोग गरेका छौँ, हामीले जुन पाठ्यपुस्तक साथीहरू म्युटमा बस्दिनुहोस् त, फेरि हजुरलाई अनम्युट गरौँला है, त्यो ब्याकग्राउन्डमा डिस्टर्ब भएको साथीहरू अनम्युटमा बस्नुहोस्, के अरे म्युटमा बस्नुहोस्। जस्तो हामीले जुन एउटा शैक्षिक सामग्री प्रयोग गरेका हुन्छौँ कक्षामा हो, त्यसपछि अब हामीले चाहिँ जुन पाठ्यपुस्तकहरू प्रयोग गरिरहेका छौँ है, त्यो सधैँ एब्सोल्युट सधैँ त्यही ठिक छ भन्ने छैन नि त। मूल्याङ्कन प्रणाली हामीले जुन प्रयोग गरिरहेका छौँ, 3 घण्टे परीक्षा वर्षभरि पढायो अनि त्यसको 3 घण्टामा परीक्षा लिएर 1 वर्षभरि उसले चाहिँ कक्षामा सिकेका कुराहरू, उसका अनुभवहरू, व्यवहारमा आएका परिवर्तनहरू त्यो 3 घण्टाको परीक्षाले मापन गर्न सक्छ कि सक्दैन है। त्यो हामीले प्रयोग गरिरहेको मूल्याङ्कन प्रणाली मात्रै एब्सोल्युट हो, यो बाहेक अरू विकल्पै छैन भन्ने अवस्था त होइन नि त हो। त्यसको लागि चाहिँ विकल्पको खोजी, वैकल्पिक सामग्रीहरू र वैकल्पिक मूल्याङ्कन प्रणालीको विकास गर्नको लागि पनि यो कार्यमूलक अनुसन्धानले सहयोग गर्छ है। र अब सिकाइको उद्देश्य हासिल गर्नको लागि, अपेक्षित सिकाइ उपलब्धि हासिल गर्नको लागि पनि कार्यमूलक अनुसन्धान उपयोगी छ। अनि अर्को कुरा चाहिँ अहिलेको समस्या के हो भने आइसिटी है। आइसिटीमा समस्या होइन कि यो त के हो त भन्दाखेरि सम्भावना हो, चुनौती हो होइन। यसमा चाहिँ यो चुनौतीमा आइसिटीको चाहिँ के छ भने यसमा धेरै फाइदाहरू छ। हाम्रो पुराना शिक्षक साथीहरू आइसिटीमा चाहिँ हामी अलिकति समायोजन हुन सकिरहेका छैनौँ भनेपछि त्यसको लागि पनि कार्यमूलक अनुसन्धान गर्न सकिन्छ। आधुनिक प्रविधिमा शिक्षकलाई समायोजन हुनलाई, सिकाइलाई दिगो बनाउनको लागि, अर्थपूर्ण बनाउनको लागि पनि कार्यमूलक अनुसन्धान उपयोगी छ। त्यसपछि गएर स्वनिर्देशित सिकाइ। स्वनिर्देशित सिकाइ भनेको कस्तो भन्दाखेरि यो कार्यमूलक अनुसन्धानमा कार्यमूलक अनुसन्धान कसैले गर भनेर गर्ने हो, आफैले आफ्नो समस्या पहिचान गर्ने हो, आफैले कारण पहिचान गर्ने हो, बरु समूहमा गर्न चाहिँ सकिन्छ, समूहको सहयोग लिन चाहिँ सकिन्छ होइन। तर मुख्य कुरा के हो भने आफ्नो समस्या आफैले पत्ता लगाउने, आफ्नो समस्याका विकल्प आफै खोज्ने भएको हुनाले यो चाहिँ के भन्दा स्वनिर्देशित सिकाइमा यसले जोड दिन्छ। शिक्षकलाई चाहिँ अरूलाई चाहिँ सहयोग गर्नको लागि, सृजनशील बन्नको लागि आफ्ना समस्या आफै समाधान गरेपछि के हुन्छ, शिक्षकमा आत्मविश्वास बढिरहेको हुन्छ होइन। शिक्षकको एउटा पेशागत जवाफदेहिता बढिरहेको हुन्छ, मेरो को काम रहेछ त यो त है। मैले त सधैँ व्यवस्थापन समितिलाई र नेपाल सरकारलाई दोष दिएको थिएँ, यो सामुदायिक विद्यालयमा विद्यार्थी धेरै फेल हुनुमा त आखिर यहाँ त समस्या त मेरो रहेछ त भनेर चाहिँ त्यो कुरा चाहिँ हामीले थाहा पायौँ है। स्वनिर्देशित सिकाइमा यसले जोड दिन्छ, शिक्षकलाई आत्मविश्वास बढाउँछ र शिक्षकको पेसाप्रतिको एउटा जवाफदेहिता बढाउँछ है। अब यसरी चाहिँ हामीले 7वटा पोइन्ट पुर्याएका छौँ। अब 8औं नम्बरमा शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन, विद्यार्थीको उपलब्धि स्तर बढाउन, शैक्षिक गुणस्तरमा सुधार गर्ने, यस्ता कमन कुराहरू त हामीले जति पनि लेख्न सक्छौँ है। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन भन्न पाइयो, विद्यार्थीको शैक्षिक उपलब्धि बढाउन भन्न पाइयो,
शैक्षिक गुणस्तरमा सुधार गर्न भन्न पाइयो हैन। यसमा पनि कार्यमूलक अनुसन्धानको महत्त्व छ। अब निष्कर्षतिर हामी जाउँ। सर अलि छिटो छिटो भयो कि लास्टतिर त। ए अलि छिटो भएको ल लेख्दै जानुस् है, लेख्दै जानुस्, निष्कर्ष एकैछिनमा होला है, एकैछिन पाउनु। सर हरायो फेरि। सरको लाइन आयो। हजुर सर देख्नु भएको छ साथीहरु सबैले? देखा छैन है। सरको नि देखियो। देखियो मलाई। अब देख्छ त। सर यहीँ हुनुहुन्छ? मैले हजुरहरुलाई सुन्दैछु, हजुरहरुले मलाई सुन्नु भएको छ कि छैन? हजुर सुन्दैछु। हस् ल अब निष्कर्षतिर जाँदा उपयोगी नै होला। जस्तो अब हामीले कार्यमूलक अनुसन्धानको महत्त्वमा के भन्यौं भने यो सबै कुराहरू हामीले उल्लेख गर्यौं र लास्टमा हामीले के भन्यौं भने थप है निष्कर्षमा चाहिँ माथिको कुरालाई पनि जोड्ने नयाँ थप कुरा चाहियो भने नै राख्न पाइयो। जस्तै शिक्षकलाई अध्ययन र अनुसन्धानमा निरन्तर उत्प्रेरित गराउनको लागि कार्यमूलक अनुसन्धानले सहयोग गर्छ। शिक्षकको निर्णय लिन सक्ने क्षमता है, शिक्षण विधि छनौट गर्न सक्ने क्षमताको विकास गर्नको लागि समेत कार्यमूलक अनुसन्धानको महत्त्व ठुलो छ। अब विद्यार्थी केन्द्रित सिकाइको लागि निरन्तर मूल्याङ्कन प्रणालीको प्रयोग गर्नको लागि समेत कार्यमूलक अनुसन्धानले सहयोग गरिरहेको हुन्छ हैन। र सँगसँगै कार्यमूलक अनुसन्धानले विद्यार्थीलाई प्लस शिक्षकलाई समेत पृष्ठपोषण र सबलीकरण दिइरहेको हुन्छ। भनेको शिक्षक आफैले आफ्नो कामबाट पृष्ठपोषण पाइरहेको हुन्छ, सबलीकरण पाइरहेको हुन्छ। सर यो प्रतिबिम्बात्मक भनेको यसो भन्नु त सर। प्रतिबिम्बात्मक भन्ने शब्द चाहिँ कसरी हजुरले बुझ्दिनुस् भने हुन त प्रतिबिम्ब भनेको चाहिँ अब ऐनामा आफ्नो अनुहार हेर्ने अथवा आफ्नो चाहिँ छाया अथवा आफ्नो तस्बिर हैन हेर्ने भन्ने कुरा हो। यहाँनेरि ऐनामा हामीले आफ्नो तस्बिर हेर्दैनौं कि ऐनामा चाहिँ अहिले हामीले के महसुस गर्छौं, हाम्रो कल्पनामा हामीले के सोच्छौं भने मैले पढाइरहेको, मैले प्रयोग गरिरहेको विधि कतिको ठीक भयो कि भएन। यो प्रतिबिम्ब भनेको लास्टमा हुने कुरा हो। जब हामीले निष्कर्ष निकालेर त्यसलाई प्रयोग गरेर हेर्छौं, त्यसको रिजल्ट पनि हामीले महसुस गर्छौं अनि लास्टमा अन्तिम चरणमा चाहिँ के गर्छौं त हामीले मैले आजसम्म प्रयोग गरिरहेको, मैले पढाइरहेको यो टेक्निक, यो विधि वास्तवमा त बेठिक पो रहेछ त हैन, अथवा यो ठीक पो रहेछ त, अथवा मैले यसो नगरिकन मैले त फरक तरिकाले शिक्षण पो गर्नुपर्ने रहेछ। अब आइन्दा चाहिँ मैले पुरानो तरिकाले होइन नयाँ तरिकाले चाहिँ म शिक्षण गर्ने छु भनेर एउटा महसुस गर्ने कुरालाई हामीले के भनेका छौं, प्रतिबिम्ब भनेका छौं के यहाँनेर। सर 6 नम्बर रियलाइज गर्ने हो, आफूले आफूलाई चाहिँ त्यो आफ्ना क्रियाकलापहरू आफूले प्रयोग गरेका विधि महसुस गर्ने के ठीक भयो कि भएन त्यसलाई महसुस गर्ने कुरा हो के। जस्तै आफूले 5 नम्बरको जस्तै सर 6 नम्बरको सर आफूलाई नै आफैले मूल्याङ्कन गर्ने हो सर खास। हो आफूलाई आफैले मूल्याङ्कन गर्ने त कति बेला त भन्दा तपाईले भने जस्तै आफ्नो मूल्याङ्कन आफैले गर्ने, तर लास्टमा चाहिँ यो कार्यमूलक अनुसन्धान गरिसके पछाडि कार्यमूलक अनुसन्धानमा त हाम्रो के हुन्थ्यो भने कुनै समस्या हुन्थ्यो, समस्याको हामीले समाधान गर्यौं विभिन्न चरणबाट र समस्याको समाधान गर्दा हामीले के सिक्यौं भने मेरो समस्याको त मैले प्रयोग गरिरहेको शिक्षण सामग्रीमा पो रहेछ, मैले योजना नबनाइकन दैनिक पाठ्ययोजना नबनाइकन पढाएको कारणले पो विद्यार्थीमा समस्या आएको रहेछ त भनेर जब हामीले महसुस गर्यौं र अब आगामी दिनदेखि चाहिँ मैले चाहिँ हजुरले भने जस्तै स्वमूल्याङ्कन हैन, आगामी दिनदेखि चाहिँ अब मैले यो दैनिक पाठ्ययोजना बनाएर मात्रै पढाउँछु त्यो मैले आजबाट महसुस गरेँ भन्ने कुरा नै के हो त प्रतिबिम्बन हो। हजुरले भने जस्तै स्वमूल्याङ्कन पनि यसलाई चाहिँ भन्न पाइयो। सर यो 6 नम्बरको के भन्न खोजेको एकचोटी भनिनु। 6 नम्बरको भनेको अहिले आईसीटी को कुरा गर्छौं हामीले हैन। अब जस्तो कतिपय विद्यालयमा अहिले अब यो कोभिडको कारणले फेस टु फेस रूपमा भौतिक कक्षा सञ्चालन गर्न सकिएन अनि त्यसपछि सबै शिक्षकहरूलाई पुराना हैन अब थाहै भइसक्नु भएको र पेन्सन निस्किन 2-4 वर्ष मात्रै बाँकी रहनु भएको शिक्षकहरूलाई पनि के भनियो त भने अब हजुरहरूले सबैले अब यो गुगल क्लासरुमको माध्यमबाट पढाउनु पर्छ, गुगल क्लासरुमबाट होमवर्कहरू दिनुपर्छ, अब हामीले गुगल मिटबाट हैन अनि त्यसपछि यो माइक्रोसफ्ट सम्बन्धी सफ्टवेयरहरूबाट हामीले पढाउनु पर्छ, हजुरहरू चाहिँ सिक्नुस् है भन्नुभयो। अब नयाँ साथीहरूलाई त्यो ठुलो समस्या भयो, के अरे पुराना साथीहरूलाई त्यो ठुलो समस्या भयो है, प्रविधिको लागिमा नयाँ हैन, मान्छे पुरानो तर प्रविधिको लागि नयाँ, त्यस्ता साथीहरूलाई समस्या भयो। अनि उहाँहरूले पनि यो
मेरो समस्याको कारण के हो हैन, मैले समस्या समाधानको उपायको लागि हैन विद्यार्थीलाई भर्चुअल क्लास मलाई लिन जिम्मा दियो। अब मैले मसँग के छ त विकल्पहरू भनेर खोजेर उहाँहरूले चाहिँ आफैले चाहिँ आफ्ना समस्या समाधान गर्न पाउँछन्। अनि त्यसपछि गएर के हुन्छ त आधुनिक विधि तथा प्रविधिमा चाहिँ परिचित हुनको लागि पनि यो एक्सन रिसर्चले सहयोग गर्छ भन्न खोजिएको छ है। हुन्छ, थ्यांक यू सर। ल लेखेर सिद्धिया छ साथीहरू भन्नुस् त। सकियो सर। सकियो? हजुर सकियो। ल थ्यांक यू। ल अब यसमा चाहिँ अब खासै त्यस धेरै कुरा चाहिँ यसमा हामी जोड्नु पर्दैन। अब यो कार्यमूलक अनुसन्धानलाई साँच्चै नै कक्षा कोठामा प्रयोग गर्न के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति जाउँ। ल यसलाई लेखौँ अनि लेखिसके पछाडि म बाँकी साथीहरूको पनि विचार सुन्छु है, जो अहिले म्युट हुनुहुन्छ उहाँहरूको पनि विचार लिउँला। पहिला सुरुमा कार्यमूलक अनुसन्धानलाई अब यो पनि महत्त्वपूर्ण हुन सक्छ हैन प्रश्नको लागि। कक्षा कोठामा साँच्चै नै कार्यमूलक अनुसन्धानको यति ठुलो महत्त्व छ भने कक्षा कोठामा यसलाई किन प्रयोग नगर्ने त हो। अब कार्यमूलक अनुसन्धानको प्रयोग बढाउनको लागि कक्षा कोठामा प्रयोग गर्नको लागि के छ त तरिकाहरू है। यो डिस्प्ले नहुँदै गर्दा अनम्युटमा भएको साथीहरू केही आइडिया दिनु त। अब यति ठुलो महत्त्व रहेछ कार्यमूलक अनुसन्धानको। शिक्षकहरूले के गरिरहेका छन् त भन्दा अनुसन्धान कता अनुसन्धान गरेर बस्ने, यहाँ कोर्स सकाउनको धौधौ छ भनेर अलिकति झन्झटको रूपमा लिइरहेको छन् हैन। कतिपय शिक्षकहरूलाई कार्यमूलक अनुसन्धानको बारेमा थाहा पनि छैन, कसरी गर्ने यो त लामो प्रक्रिया होला, अब कता अनुसन्धान गरेर बस्ने भन्ने खालको पनि विचार होला। अनि कसैले अनुसन्धान गरेको छ कि छैन भन्ने बारेमा कसैले अनुगमन निरीक्षण पनि भइरहेका छैन होला हैन। अथवा के छन् त्यसमा चाहिँ अब के गर्न सकिएला। साथीहरूले अनम्युटमा भएको साथीहरू केही आइडिया दिनुहोस् त। साँच्चै नै अब हामीले कक्षामा कार्यमूलक अनुसन्धान देशैभरि प्रयोग गर्नु पर्यो नेपालमा है, के गर्ने होला साथीहरू ल भन्नुहोस्। अब कार्यमूलक अनुसन्धानलाई पुर्याउँदै शिक्षण सिकै अगाडि बढाउने हो भने प्रभावकारी देखिन्छ जस्तो लाग्छ। कार्यमूलक अनुसन्धानलाई के गर्ने रे म्याडम? कार्यमूलक अनुसन्धानलाई एकदम के यथावत कायम राखेर गर्ने के अगाडि बढ्ने। हजुरले भन्न खोज्नु भएको यस्तो हुन सक्छ जस्तो हामीले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने कक्षामा सिकाउने भन्ने बित्तिकै लगभग योजना बनाउने भन्ने कुरामा त हामी सबैजना रेडी हुन्छौँ नि त। कक्षा कोठामा शिक्षण गर्नुभन्दा पहिला शैक्षिक योजना बनाउने भन्ने कुरा, दैनिक पाठ योजना बनाउनु पर्छ भन्ने कुरामा हामी अभ्यस्त छौँ मानौँ। केही न केही शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ भन्ने कुरामा पनि अभ्यस्त छौँ। अथवा कम्तीमा पनि कक्षामा पढाउन जाँदाखेरि हातमा एउटा किताब लिएर मार्कर लिएर चाहिँ जानुपर्छ भन्ने कुरामा हामी अभ्यस्त छौँ भने अब हामीले के गर्नु पर्यो भने कार्यमूलक अनुसन्धान पनि जति कक्षा कोठामा हामी शिक्षण गर्न जाँदा हामीलाई मार्कर र किताबको महत्त्व छ त्यति नै कार्यमूलक अनुसन्धानको महत्त्व छ। यसलाई शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा स्थापित गर्न पर्छ भन्न खोज्नु भएको होला म्याडम हैन म्याडम? एकदम सर त्यही भनेर हजुरले एउटा आइसिटी को कुरा गर्नु भएको छ नि। हजुर भन्नु त। अनि यो आइसिटी को प्रयोग भन्नुभएको छ नि, त्यसमा एउटा प्रविधियुक्त सामग्रीहरू पनि प्रयोग गरेमा पनि हुन्छ कि? हो, प्रविधियुक्त सामग्री को जोडबाट हैन कक्षा कोठामा कक्षा शिक्षणमा प्रविधियुक्त सामग्री प्रयोग गरियो भने पनि केही न केही छुन त पाइयो, तर अलिकति ठ्याक्कै पोइन्ट चाहिँ बनेन। अरू साथीहरूको केही छ? विद्यार्थीहरूको मूल्याङ्कनलाई सुधार गर्न होइन सुधार गर्न त हो त नि सर हैन। अब यहाँ के समस्या तपाईले भन्यो नि त आफ्नो कमी कमजोरीलाई हेरेर सर सुधार गर्न पर्ने, विद्यार्थीको लागि त त्यतातिर त जानै भएन है। होइन अहिले हामीले यहाँ के गर्न खोजेको भने अब मानौ म एउटा शिक्षक हो, मैले कार्यमूलक अनुसन्धान गर्दिनँ, कक्षामा प्रयोग गर्दिनँ। अब मैले कक्षा कोठामा कार्यमूलक अनुसन्धान गर्ने हुनको लागि के कस्ता उपाय हुन सक्छन् भन्ने कुरा हो के। सर शिक्षकलाई हजुर आफ्नो कामप्रति पूर्ण उत्तरदायित्व गराउन। हो बरु यो हजुरले भनेको कुरा चाहिँ शिक्षकको एउटा उत्तरदायित्व यो जागिरे स्टाइलको चाहिँ हैन, शिक्षण पेसालाई जागिरे शैलीमा लिने होइन है। तलब पकाउने, आजको दिन मेरो पाक्यो ल 4 बजे आजको तलब पाक्यो भन्ने हिसाबले एउटा जागिरे जीवनको रूपमा यो जागिर खानको लागि मात्रै शिक्षण पेसा होइन कि। शिक्षण पेसा त अरू सबै पेसाहरू भन्दा यो उत्कृष्ट पेसा हो। निरन्तर रूपमा चाहिँ यसमा त पेशागत विकासको लागि स्व अध्ययन हैन अनुसन्धानहरू गरिरहनु पर्छ भनेर शिक्षकलाई पेशागत विकास गर्ने मेरो दायित्व हो है। मैले आफ्नो शिक्षणमा सधैँ सुधार गर्नुपर्छ, विद्यार्थीको अपेक्षित उपलब्धि हासिल गराउनुपर्छ र कार्यमूलक अनुसन्धान गर्नुपर्छ, यो मेरो उत्तरदायित्व हो भन्ने महसुस गराइदिनु पर्यो हैन। म्याडमले भन्नुभएको कुरा पनि ठिक छ। जिम्मेवारी हो भनेर
नयाँ जिम्मेवारी खोज गरी अनि सुधार गर्ने त पनि हुन सक्छ नि सर। हुन्छ। अब मैले केही एन्सर बनाएको छु, हजुरहरूले चाहिँ यो लेखौँ अनि थप्न पनि पाउनुहुन्छ है। कतिपय कुराहरू मैले अहिले हजुरहरूसँग छलफल गर्दा नयाँ कुराहरू पनि भनेको हुन सक्छु होइन, त्यस्तो कुराहरू पनि हजुरहरूले चाहिँ रफतिर कतै थप पोइन्टको रूपमा राख्न पाउनुहुन्छ है। ल अब निष्कर्षतिर हामी जाउँ। शिक्षकको पेसागत विकास। हजुर भन्नुहोस्। अनि कार्यमूलक अनुसन्धानको व्यावहारिक प्रयोग बढाउन शिक्षकले अपनाउनु पर्ने उपायहरू भयो भने के गर्ने सर? होइन यही कुरालाई हामी निष्कर्षको रूपमा अथवा यही कुरालाई एन्सरमा जाँदैछौँ क्या हामी। छलफल गऱ्यौँ, अब निष्कर्ष अथवा त्यसको एन्सरमा हामी जान्छौँ। ल अब शिक्षकको पेसागत विकासको लागि कार्यमूलक अनुसन्धानको व्यावहारिक रूपमा प्रयोग गर्नु अति आवश्यक छ होइन। यो अब सोरे आना आवश्यक छ भने जस्तै होइन, अति आवश्यक छ। अनि यसको व्यावहारिक रूपमा प्रयोग बढाउनको लागि अपनाउन सकिने उपायहरू मध्ये 1 नम्बरमा हामीले के भनेका छौँ भने यसलाई शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा स्थापित गर्नु पर्दछ। जसरी अगाडि हामीले भन्यौँ, कक्षा कोठामा हामी पढाउन जाँदाखेरि जसरी एउटा किताब र मार्कर हामीलाई अति अनिवार्य छ, त्यसरी नै कार्यमूलक अनुसन्धान पनि अभिन्न अङ्गको रूपमा भनेर स्थापित गरिनु पर्यो पहिलो कुरा। त्यसपछि अब दोस्रो नम्बरमा शिक्षक तथा प्रधानाध्यापकलाई यस सम्बन्धी तालिम दिन सकिन्छ, क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ है। शिक्षकहरूलाई चाहिँ कार्यमूलक अनुसन्धानको बारेमा थाहै नभएर, प्रक्रियाको बारेमा थाहा नभएर पनि यो समस्याको होला होइन। तालिम दिन पर्यो है, कार्यमूलक अनुसन्धान सम्बन्धी शिक्षकहरूलाई तालिम दिन सकिन्छ भनेर भनेको है। हजुर यो फेरि कसले दिने सर तालिम? तालिम दिने संस्थाहरू हुन्छ नि म्याडम है। शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत हाम्रो चाहिँ अब तालिम केन्द्रहरू छन्, प्रदेश स्तरीय तालिम केन्द्रहरू छन् होइन। अब यो त नेपाल सरकार शैक्षिक जनशक्ति तथा विकास केन्द्रको चाहिँ काम हो। त्यसमा चाहिँ त अब तालिम कसले दिने भन्दा पनि हामीले अहिले तालिम दिन परेको भन्दा पनि हामीले नेपालका सबै शिक्षकले के गरे भने कार्यमूलक अनुसन्धान गर्छन् त भनेर उपाय खोजेको हो। शिक्षकहरूलाई चाहिँ तालिम दिनुपर्छ सम्बन्धित निकायले भन्नु खोजेको है। कार्यमूलक अनुसन्धान सम्बन्धी तालिम दियो, कार्यमूलक अनुसन्धानको बारेमा राम्रोसँग कुरा बुझाइदियो, सिकाइदियो भने बल्ल उनीहरूले कार्यमूलक अनुसन्धान गर्न सक्छन् भन्नु खोजेको। ल त्यसपछि नम्बर 3 मा हामी जाँदाखेरि वास्तवमा कार्यमूलक अनुसन्धानको समस्या कहिलेकाहीँ कस्तो रूपमा आइरहेको छ भने हामीले यहाँ व्यावहारिक रूपमा प्रयोग गर्ने भनेका छौँ। कहिलेकाहीँ साथीहरूले कार्यमूलक अनुसन्धान गरेको पनि पाइन्छ, तर कार्यमूलक अनुसन्धानको प्रयोग केमा देखिएको छ भने खाली प्रतिवेदन बनाएर बुझाउने त्यो बढुवा हुन्छ क्या। शिक्षकहरूको चाहिँ आन्तरिक रूपमा चाहिँ बढुवा हुनुपर्छ। बढुवाको लागि पनि यो अनुसन्धानको प्रतिवेदन बनाए बापत नम्बर पाइन्छ होइन। वर्षको 1 नम्बरको दरले 5 नम्बर पाइने चलन छ। अब त्यो बढुवा हुनको लागि चाहिँ अनुसन्धान नै नगरिकन एउटा प्रतिवेदन मात्रै बनाइदिने, त्यो हिसाबले पनि प्रयोग भएको छ होइन। अब हामीले चाहिँ अनुसन्धान गरेर प्रतिवेदन बनाउनेतिर मात्रै नगएर अनुसन्धानबाट प्राप्त निष्कर्ष, सुझाव अथवा प्रतिबिम्बनलाई कार्यान्वयनको प्रक्रियामा गयो भने यो चाहिँ अलिकति व्यवहारिक हुन्छ कि भनेर हामीले एउटा खोज्यौँ। त्यसपछि नम्बर 4 मा अब सफल अभ्यासको टिचरहरू बीच आदान प्रदान हुनु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। अहिलेको जमाना प्रचार प्रसारको पनि हो है। सफल अभ्यासको चाहिँ आदान प्रदान पनि गर्नु पर्यो। कार्यमूलक अनुसन्धान गरेको मैले यस्तो समस्याको समाधान पाएँ, हजुरहरूले पनि कार्यमूलक अनुसन्धान गर्नु होला भनेर शिक्षकहरू बीच सफल अभ्यासहरूको आदान प्रदान गराउनु पर्यो। त्यसपछि अब अनुसन्धान गर्दै प्रभावकारी शिक्षण गर्ने शिक्षकलाई प्रोत्साहन गरिनु पर्यो है। जसले साँच्चै अनुसन्धान गरेको छ, जसले चाहिँ अब साँच्चै नै कार्यमूलक अनुसन्धानबाट आफ्नो शिक्षणमा सुधार गरेको छ, शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बनाउँदै लगेको छ भने त्यस्ता शिक्षकलाई चाहिँ पुरस्कृत गर्ने हो कि होइन, हौसला प्रशंसा दिने हो कि प्रोत्साहन चाहिँ गर्नु पर्यो। अनुसन्धान गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, नगर्नेलाई चाहिँ प्रोत्साहन गर्नु भएन। त्यसपछि अर्को कुरा, यसलाई शिक्षक मूल्याङ्कनको एउटा आधार मान्ने, जस्तो अहिले मैले भने नि शिक्षकलाई बढुवा बनाउनको लागि मूल्याङ्कन गरिन्छ, त्यसरी नै शिक्षक मूल्याङ्कनको आधार बनिरहेको नै छ है। शिक्षक मूल्याङ्कनको आधार हो यो एउटा है। हजुरहरू शिक्षक भइसके पछाडि, स्थायी शिक्षक भइसके पछाडि हजुरहरूको चाहिँ तृतीय श्रेणीमा हजुरहरू नियुक्त हुनुहुन्छ। त्यसपछि अब तृतीय श्रेणीबाट बढुवा भएर सेकेन्ड क्लास है, द्वितीय श्रेणीमा जान, फर्स्ट क्लास हुन होइन, प्रथम श्रेणीमा जानको लागि मूल्याङ्कन हुन्छ शिक्षकको होइन। हरेक वर्ष मूल्याङ्कन हुन्छ।
त्यो मूल्याङ्कनमा चाहिँ एउटा आधार के हो त कार्यमूलक अनुसन्धान पनि हो, त्यो छनलाई तर त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। अनि अर्को चाहिँ अनुसन्धान शिक्षकहरूले गरेका छन् कि छैनन् त नि, त्यसको चाहिँ निरन्तर अनुगमन हुनु पर्यो, निरीक्षण हुनु पर्यो, सुपरिवेक्षण हुनु पर्यो र शिक्षकलाई चाहिँ कुनै समस्या पर्यो भने होइन स्रोत व्यक्तिहरूबाट निरीक्षकहरूबाट के हुनु पर्यो, सहयोग परामर्श र पृष्ठपोषण चाहिँ प्राप्त हुनु पर्यो। अब यसरी चाहिँ हामीले केही उपायहरू बनायौँ, थप्न सक्नुहुन्छ साथीहरूले। र निष्कर्षमा हामीले के भन्यौँ भने कार्यमूलक अनुसन्धानलाई शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्ने र समग्र शैक्षिक प्रणालीमा परिवर्तन ल्याउनको लागि प्रयोग गर्नुपर्छ है। शिक्षण सिकाइलाई मात्रै सीमित गर्ने होइन कि कार्यमूलक अनुसन्धान भनेको चाहिँ प्रशासकले पनि प्रयोग गर्न सक्ने हो होइन, सबैले प्रयोग गर्न सक्ने हो। समग्र शैक्षिक प्रणालीमै परिवर्तन ल्याउनको लागि योजनाविदहरूले पनि प्रयोग गर्न सक्छन्, प्रधानाध्यापकहरूले पनि प्रयोग गर्न सक्छन्। जोसुकै व्यक्तिले पनि आफ्नो समस्याको समाधान गरेर आफ्नो शैलीमा सुधार गर्नको लागि आफ्नो निर्णय लिन सक्ने होइन, आफ्नो चाहिँ नयाँ नयाँ विधि प्रक्रियाहरू खोजी गर्न चाहने मान्छेको लागि चाहिँ जोसुकैले पनि प्रयोग गर्न सक्छ। त्यही रूपमा चाहिँ यसलाई विकास गर्नु पर्यो भनेर चाहिँ लास्टमा हामीले निष्कर्ष लेख्यौँ। अब यसमा केही थप्न आवश्यक छ भने साथीहरू थप्नु होला। लेख्दै हुनुहुन्छ, कति नम्बरमा पुग्नु हो साथीहरू? अनम्युटमा भएको भन्नुहोस् त। 7 नम्बरमा पुग्यौँ सर, निष्कर्ष लेख्दैछौँ। हस् हस्। अब मैले साथीहरूलाई हजुरहरूले निष्कर्ष लेख्दै हुनुहुन्छ, यो कतिपयले पोइन्ट लेख्दै हुनुहुन्छ, के अनुरोध गरेँ भने जस्तो हामीले क्वेसन एन्सरहरू हजुरहरूलाई दिएका छौँ होइन, पहिलो कुरो त हजुरहरूले यो क्वेसन एन्सर कण्ठ गर्नु पर्यो नै, र यसमा मात्रै हजुरहरू डिपेन्ड नहुनुहोस् है। हजुरहरूको किताब पनि छ है, अब फेसबुकमा मेसेन्जरमा पनि साथीहरूसँग कुरा भइरहेको हुनसक्छ, गुगलहरूमा पनि हजुरहरूले सर्च गरेर खोज्न सक्नुहुन्छ, युट्युबमा कोही कोही साथीहरूले भिडियो बनाएर पनि हाल्नु गर्नु सक्नुहुन्छ, त्यता पनि हेर्ने होइन। हजुरहरूलाई गाह्रो छैन क्या, कार्यमूलक अनुसन्धान भनेर युट्युबमा खोज्नुभयो भने पनि पाइन्छ, कार्यमूलक अनुसन्धान भनेर गुगल सर्च गरे पनि पाइन्छ, हजुरहरूको किताबमा पनि छ, चारैतिर हेर्नुहोस्। र प्रश्न भन्ने कुरा चाहिँ कहिलेकाहीँ अलिकति घुमाएर आयो भने पनि हजुरहरूले लेख्न सक्ने खालको तरिकाले हजुरहरूले नयाँ नयाँ क्वेसनमा अभ्यास गर्नुपर्छ। बेसिक कुरा त हामीले दिन्छौँ नै, तर हजुरहरू क्रिएटिभ हुनुपर्छ है। त्यो प्यासिभ भएर सरले जे दिनुभयो, अहिले मैले भने नि एउटा औषधिको ट्याब्लेट जस्तो दिएर नि निलेर बस्ने, त्यसैबाट सबै कुरा पर्ने भन्ने होइन। हामीले त हजुरहरूलाई तरिका सिकाउने हो, बेसिक आइडिया दिने, तरिका सिकाउने र नयाँ नयाँ क्वेसनमा अभ्यस्त गराउने। हजुरहरूले मजाले प्र्याक्टिस गर्नुपर्छ क्या। अभ्यासको लागि दिएका क्वेसनहरू छन्, हजुरहरूको किताबमा पनि अभ्यासको लागि नमुना प्रश्नहरू छन् है। यसमा चाहिँ हजुरहरूले फुर्सद पाउने बित्तिकै अभ्यास गर्न चाहिँ चुक्नु हुँदैन है। यो कुरा मैले अनुरोध गरेँ। हजुर भन्नुहोस् सर, विशेषता र फाइदामा के डिफरेन्ट हो सर कि एकै नासै हो दुवै? यस्तो हो क्या, विशेषता भनेको त्यसमा हुने फाइदा पनि पर्यो, बेफाइदा पनि पर्यो क्या। विशेषता भनेको त्यसको परिचय हो है, त्यसका मुख्य गुणहरू हुन् क्या। के छ त त्यसमा मुख्य गुणहरू? जस्तो कार्यमूलक अनुसन्धानका विशेषता भन्यो भने कार्यमूलक अनुसन्धान चाहिँ के हो त भन्दाखेरि कार्यान्वयनमा केन्द्रित हुन्छ हो। कार्यमूलक अनुसन्धानमा चाहिँ योजना, कार्यान्वयन, प्रतिबिम्बन, अवलोकन भन्ने चारवटा पक्षको चाहिँ एउटा चक्रीय रूपमा चल्दछ होइन। कार्यमूलक अनुसन्धान चाहिँ कुनै पनि व्यक्तिले आफ्नो कार्यशैलीमा प्रयोग गर्नको लागि, कार्यशैलीमा सुधार ल्याउनको लागि प्रयोग गर्ने अनुसन्धान हो। कार्यमूलक अनुसन्धान एउटा प्रयोगात्मक अनुसन्धान हो भनेर यस्ता खालका के त्यो कुनै पनि विषयका है मुख्य गुणहरू खोज्यौँ भने त्यो विशेषता हो। त्यसका गुणहरू, त्यसमा अवगुण पनि आउन सक्छ। विशेषताभित्र चाहिँ त्यसका चाहिँ सबै पक्ष, राम्रा पक्ष, नराम्रा पक्ष, त्यसको चाहिँ परिचय खुल्ने कुराहरू सबै आउँछ विशेषतामा। अब हजुरले चाहिँ अब महत्त्वतिर जानुभयो भने त महत्त्व भनेको त फाइदा र राम्रा कुरा मात्रै हुन् के। अनि महत्त्व र फाइदा मिल्दोजुल्दो हो सर? के भन्नुभयो? महत्त्व र फाइदा चाहिँ मिल्दोजुल्दो हुन्छ? महत्त्व र फाइदा चाहिँ उस्तै हो, एउटै हो। हजुर भन्नुहोस् त। एकचोटि 3 नम्बरको एकचोटि भनिदिनु न सर। कति नम्बरको? 3 नम्बरको। 3 नम्बरमा त्यही त नि, जस्तो अनुसन्धान गर्यौँ हामीले होइन, अनुसन्धान कार्यमूलक अनुसन्धान गर्यौँ, गरिसके पछाडि एउटा निष्कर्ष हामीले निकाल्यौँ है, सुझाव हामीले निकाल्यौँ। त्यो सुझाव निकालेर प्रतिवेदन बनाएर बुझाउने होइन क्या हामीले है। यो चलन के छ शिक्षकहरूको भने कार्यमूलक अनुसन्धान गर्नु भएको छ भन्दा गरेको छु यी प्रतिवेदन भनेर
प्रतिवेदन देखाउने चलन छ, निष्कर्ष निकाल्ने मात्रै चलन छ, त्यसलाई चाहिँ तत्कालै कार्यान्वयन गर्यो भने मात्रै यो कार्यमूलक अनुसन्धान व्यवहारिक बन्छ है। नत्र भने चाहिँ अरू अनुसन्धान भन्दा यो अनुसन्धान फरक भएन के। त्यही भएर तत्कालै यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। कार्यमूलक अनुसन्धान गर्दाखेरि प्राप्त भएको निष्कर्षहरू, सुझावहरू, प्रतिबिम्बलाई चाहिँ हामीले तत्कालै कार्यान्वयनमा चाहिँ ल्याउनु पर्छ, अनि बल्ल व्यवहारिक हुन्छ भन्न खोजेको है। ल अब यहाँ बिचमा केही साथीहरू म्युट भएर बोल्न चाहँदै पनि म्युट भएर बस्नु भएको हुनसक्छ है। केही छ भने साथीहरू हजुरहरू बोल्न सक्नुहुन्छ। सरले पढाएको क्वेसन एक्जाममा आएन भने के गर्नुहुन्छ भनेर एकजना साथीले च्याटमा लेख्नु भएको रहेछ है। अब के गर्नुहुन्छ है, गाली गर्नु होला नि त एक्जामको हलमा है। ल हामीले मेन त्यो कुराको अर्थ बुझेपछि त जसरी सोझे नि लेख्न सक्छौँ नि सर। हो त्यही त मैले हजुरहरूलाई चाहिँ बुझाउन खोजेको अनुरोध गरेको कुरा नै के हो, हजुरहरूले चाहिँ के गर्नु पर्यो भने खालि यही 2-4वटा क्वेसनमा मात्रै अल्झिने, यही क्वेसन एन्सर मात्रै के अरे चाहिँ परीक्षामा आउनुपर्छ भन्ने कहिले पनि हुँदैन क्या। कन्सेप्ट हजुरहरू क्लियर हुनु पर्यो, नयाँ नयाँ क्वेसनमा प्र्याक्टिस गर्नु पर्यो है। त्यो त व्यक्तिमा भर पर्छ। जो व्यक्तिको नाम निस्किन्छ त्यो व्यक्ति चाहिँ तपाईँको, ल साथीहरू यो एकैछिन च्याटमा अनावश्यक कुराहरू नलेखिदिनु होला है। मैले च्याट गर्दै गर्नुभएको साथीहरूलाई अनुरोध गरेँ, हजुरहरू हामी सबैलाई जोसुकैलाई पनि के हो त भन्दाखेरि एकैछिन मैले हजुरहरूलाई भने नि त च्याटमा चाहिँ अब यो अरू अनावश्यक कुराहरू कमेन्ट नगर्नु न है। ल च्याटमा चाहिँ केही पनि नलेख्नुहोस्, अहिले त्यो विषयवस्तुसँग सम्बन्धित कुरा मात्रै लेख्नुहोस्। जस्तो अब हजुरहरू जति एक्टिभ हुनुहुन्छ है, किताबमा पनि नमुना प्रश्न छन् होइन। हाम्रो विष्णुप्रसाद के अरे विष्णुप्रसाद अधिकारी सरको, तोयनाथ अधिकारी, त्यसपछि गएर चाहिँ अब त्यसपछि हाम्रो पदमराज आचार्य सरको बुक भयो, अरू साथीहरूका बुकमा पनि त्यहाँ अभ्यासको लागि प्रश्न छुट्याएको छ। हजुरहरूले के गर्नु पर्यो भन्दा त्यहाँबाट नि अभ्यास गर्नु पर्यो। जति अभ्यास गर्नुहुन्छ, जति एक्टिभ हुनुहुन्छ, सबै खालको क्वेसनहरू हजुरले हेर्नुहुन्छ, तपाईँहरूको नै उसको मात्रै उसकै नाम निस्किने हो। जो प्यासिभ भएर बस्छ लौ होइन यति मात्रै क्वेसन, यहाँ सरले लेखाएको पनि सबै क्वेसन जाने छैन होइन भनेर चाहिँ अलिकति आफू इनएक्टिभ हुनुभयो भने नाम निस्किँदैन। आफू एक्टिभ हुनुपर्छ। त्यो सबैलाई थाहा छ भनिरहनु पर्ने केही यसमा अहिलेसम्मको कुरामा केही समस्या छ भने मैले हजुरहरूलाई चाहिँ हात माथि उठाउन अनुरोध गरेँ र त्यही अनुसार चाहिँ मैले हजुरलाई रेस्पोन्स छैन जस्तो छ सर। हात उठाउनु चाहिँ केही समस्या छ, बोल्न केही कन्टेन्ट बारेमा बोल्न चाहनुहुन्छ भने म हजुरहरूलाई चाहिँ ल भुवन भण्डारी सरलाई मैले अनम्युटको अप्सन दिएको छु। त्यसपछि प्रतिमा आलेजी र कुसुम तितुङजी हुनुहुन्छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ। कमल प्रसाद खनाल सर भन्नुहोस्, हामी सुन्दैछौँ। रोशनी सुन्न मन लाग्छ यो हजुर भन्नुहोस्। आवश्यकता र महत्त्वमा खास के फरक छ सर? आवश्यकता र महत्त्व पनि करिब करिब मिल्दो जुल्दो हो होइन है। जस्तो अब हामीले चाहिँ त त्यही दैनिक जीवनमा हामीले हेर्छौँ नि त, यो किन आवश्यक छ भन्ने कुरालाई चाहिँ अब महत्त्वसँग ठ्याक्कै जोड्न पाइयो। त्यो चाहिँ अब हजुरले भने जस्तै आवश्यकता र महत्त्व चाहिँ उस्तै कुरा हुन् होइन। सामान्यतया चाहिँ हामीले चाहिँ एउटै एन्सर लेख्न सक्छौँ। कार्यमूलक अनुसन्धानको आवश्यकता किन छ होइन, एउटै कुनै क्वेसनको उदाहरणबाट जाउँ न होइन। जस्तै उदाहरणको लागि कार्यमूलक अनुसन्धानको आवश्यकता किन छ भन्नु र कार्यमूलक अनुसन्धानको महत्त्व के हो भन्ने त एन्सर त एउटै आयो नि होइन। अब दुईटै प्रश्नको एन्सर एउटै आयो भने अब के बुझ्नु पर्यो त, यो कुराहरू चाहिँ उस्तै रहेछ भनेर हामीले बुकरमा आवश्यकता भनेर बेग्लै दिया हुन्छ अनि महत्त्व भनेर बेग्लै दिया हुन्छ। यो हजुरले के गरिदिनुहोस् भने त्यो आवश्यकताका पोइन्ट महत्त्वका पोइन्ट दुईटै सम्झेर परीक्षामा अझै धेरै पोइन्ट बनाउने प्रयास गर्छु। 9-10 को बुकमा दिया हुन्छ सर। त्यही भएर त्यही त अब जुनसुकै बुकमा दिए पनि हजुरले बुझ्नुभयो नि त। पहिला तपाईँलाई सोधेको प्रश्नको उत्तर यदि एउटै आउँछ भने त्यो कुरा एउटै हो भनेर बुझ्नु पर्यो कि हजुर। त्यो भनेको उस्तै त हुँदैन, तर धेरै बुँदाहरू मिल्दो जुल्दो मात्रै हुन्छ। किन आवश्यक छ होइन, अब यो त खालि शब्दको कुरा मात्रै भयो होइन। यो कुरा किन आवश्यक छ भन्नु र यसको महत्त्व के छ भन्ने त उस्तै भयो नि त। यसको यति धेरै आवश्यकता भएको हुनाले यो महत्त्वपूर्ण छ भने हो नि त। त्यही भएर कुरा त उस्तै हो। किताबहरूमा फरक फरक दिए पनि एन्सरमा चाहिँ एउटै जस्तो चाहिँ हुन्छ नि त। किताबहरूमा पनि उद्देश्य र कतिपय अवस्थामा उद्देश्य र महत्त्व पनि मिल्छन्। उद्देश्य, महत्त्व, आवश्यकताहरू पनि मिलिरहेको हुन्छन् होइन।
ल अब अलिकति मैले हजुरलाई अनुरोध गरेँ हात उठाउनु भएको साथीहरूलाई चाहिँ मैले कोही अनम्युट हुन बाँकी हुनुहुन्छ भने हजुरहरूलाई मैले अनम्युटको अप्सन दिएको छु हेर्न सक्नुहुन्छ है ल अब हजुरहरूलाई एउटा यो कार्यमूलक अनुसन्धान साँच्चै गर्न मन लागेको हो भने एउटा हामी सानो अभ्यास गर्छौँ है एउटा प्रश्न बनाउनुहोस् साथीहरू म बोर्डमा पनि जान्छु तपाईले अध्ययन गर्ने लेख्नुहोस् साथीहरू एउटा प्रश्न लेख्दै गर्नुहोस् म बोर्डमा पनि एन्सरबाट जान्छु तपाईले अध्ययन गर्ने सर हजुरको साउन्डमा डिस्टर्ब आएको छ नि मेरो साउन्डमा होइन साथीहरू एकजना साथीकोमा चाहिँ अलिकति आवाज आइरहेको छ मैले हातमा चलेको पंखा चलेको पनि यस्तै साउन्ड आउँछ नि हो नजिक हुन्छ यो गर्मी भएर पंखाको नजिक हुनुहुन्छ साथीहरू है ल एकैछिन है साथीहरू म अनुजा जीकोबाटलाई मैले एकैछिन म्युट गरेँ है ल अब हामी अलिकति यसमा चाहिँ छलफल गरौँ प्रश्न बनाउनु साथीहरू हेलो हजुर सुन्दैछु सर भन्नुहोस् त अनि हिजोको सर पिडिएफमा आउँछ कि आउँदैन सर हिजोको आउँछ क्या सर सबै दिनको आउँछ तर कहिलेकाहीँ कस्तो हुन्छ भने हिजोको त आइसक्यो नै पिडिएफमा होइन अब आजको कुरा चाहिँ के हो भने कहिलेकाहीँ एउटा मात्रै क्वेसन भयो भने एउटा मात्रै क्वेसन पिडिएफमा हालेर नोटिफिकेसन मात्रै के पठाउने भनेर मैले कहिलेकाहीँ नहाल्न सक्छु होइन सामान्यतया पिडिएफमा चाहिँ सबै कन्टेन्ट आउँछ हजुरहरू चाहिँ ढुक्क हुनु पर्यो प्लिज हालिदिनु म एउटा रक्त अरू जिल्लाको छु सर प्लिज हालिदिनु हुन्छ हस् सर हस् किनभने म हजुरलाई यो सम्झेर उ गर्दैछु हस् ल तपाईले ल प्रश्न भइरहेछ सर हजुर के भन्नुभयो यहाँ स्क्रिनमा हेरिरहेछ नि सर स्क्रिनमा के भन्नुभयो अच्छा अच्छा ब्ल्याक आउँछ सर पुरै ब्लर आइराख ब्ल्याक अनि ठिक हुन्छ के यस्तो यस्तो हो अब बोर्ड हजुरको चाहिँ बोर्ड क्लियर देखिनु पर्यो हैन म चाहिँ अब यो लाइट एन्टी लाइट गरेर म चाहिँ अब घरि ब्ल्याक घरि व्हाइट देखिन सक्छु बोर्ड चाहिँ देखिनु पर्यो त्यति कुरा हो ल त्यही हो सर हैन सर देखिनु पर्यो हजुर पाएको थियो नि त्यही भएर तपाईले अध्ययन गर्ने प्रश्न नम्बर कति हो सर प्रश्न नम्बर कति पुग्यो हेर्नु त अब बल्ल कार्यमूलक अनुसन्धानको 1 नम्बरको लेखाएको थियो 1 नम्बर यो क्वेशन नम्बर कुनै भयो अनि तपाईहरुले प्रश्न नम्बर यति भने लेखदिने गर्नु नि सर त्यो गर्दा हामीलाई सजिलो हुन्छ के मैले युनिट 3 मा त्यही गरेको थिएँ हैन अब यसमा त्यही गरौँ हजुर तपाईले अध्ययन गर्ने विषयसँग सम्बन्धित कुनै एउटा समस्या समाधान गर्नको लागि कुनै एउटा समस्या समाधान गर्नका लागि अब बाद में कहानी की अपनी है कि अभी पर हुई था साथीहरु ब्याकग्राउन्डमा नबोल्नुस् है कार्यमूलक अनुसन्धानको प्रस्तावना तयार पार्नु सर यो प्रश्नवाला भनेको खास के हुन्छ र के हो र प्रपोजल भन्छौँ नि हामीले प्रपोजल हजुरले त्यो थेसिसहरु गर्ने भन्ने त्यस्तो केही सुन्नु भएको छ हजुर सर भाइ एकजना साथीको चाहिँ डिस्टर्ब आइरहेको थियो अहिले फेरि उहाँबाट डिस्टर्ब छैन के छ के बुझ्नुहुन्छ यो प्रस्तावना भन्ने को साथीले बुझ्नु भएको छ एकचोटि भन्दिनुस् त
प्रस्तावना हजुर प्रस्ताव जस्तै हो सर हजुर हेलो सर आफूले हजुर हजुर सुन्दैछौँ भन्नु न अनि राम्रो देखियो होइन सर गर्ने हो सर के भन्नु हो यो जुन होइन यो सर जुन आफूले प्रश्न कार्यमूलक नदेख अनुसन्धान आफूले अपनाइएका हुन्छन् नि हो त्यसको त्यो कार्यमूलक अनुसन्धानमा अपनाइएका हजुर सर ल हजुर प्रविधिहरूलाई भन्नु प्रस्ताव गरेर देखाउने हो सबैजनालाई हामीले सुन्दैछौँ ल अब मैले भन्छु हजुरहरूलाई जस्तो यो तपाईँहरूलाई मैले अहिलेसम्म के अनुरोध गरेँ भने है कार्यमूलक अनुसन्धान शिक्षकको पेसागत विकासको लागि शिक्षकले आफ्नो शिक्षण विधिमा परिवर्तन गर्नको लागि नयाँ नयाँ तरिकाहरू सुधार गर्नको लागि नयाँ नयाँ तरिका खोजी गर्नको लागि र आफ्नो तरिकामा सुधार गर्नको लागि आफ्ना सिकाइ शैलीमा चाहिँ निरन्तर परिवर्तन गर्नको लागि नयाँपन बनाउनको लागि चाहिँ कार्यमूलक अनुसन्धान अति आवश्यक छ। अब कार्यमूलक अनुसन्धान यति आवश्यक छ अथवा कार्यमूलक अनुसन्धानको यति धेरै महत्त्व छ भने अब कार्यमूलक अनुसन्धान किन नगर्ने है कार्यमूलक अनुसन्धान त गर्नु पर्यो हो भनेपछि कार्यमूलक अनुसन्धान कसरी गर्ने त भन्ने कुरामा हामी फेरि पुग्यौँ। कार्यमूलक अनुसन्धान ल अध्यापन गर्ने भन्नुभएको छ ल अध्ययन अध्यापन हजुरले बुझ्नु भएको छ है ल अब कार्यमूलक अनुसन्धान गर्नको लागि सबैभन्दा पहिला हजुरहरूले के गर्नु पर्यो भने कार्यमूलक अनुसन्धान गर्ने एउटा ढाँचा हुन्छ एउटा प्रक्रिया हुन्छ त्यो प्रक्रिया हजुरहरूले फलो गर्नुपर्ने हुन्छ। हुन त हजुरहरूको किताब पछि हजुरले पढेको किताबहरू एकजना साथीले भन्नुभएको छ सिक्ने थलो भन्ने एपमा पनि कार्यमूलक अनुसन्धानहरू दिएको छ हेर्नुहोस् भनेर च्याटमा लेखिरहनु भएको छ होइन विभिन्न किताबहरूमा विभिन्न तरिकाले कार्यमूलक अनुसन्धान गर्ने तरिकाहरू सिकाएको हुन्छ तर कुनै पनि अनुसन्धान गर्नुभन्दा अगाडि त्यो अनुसन्धान यो त कार्यमूलक अनुसन्धान नै हो साथीहरू है यो अनुसन्धान हो र यो अनुसन्धान गर्नुभन्दा अगाडि एउटा प्रपोजल बनाउनु पर्ने हुन्छ। प्रपोजल भन्नमा चाहिँ के हुन्छ उद्देश्यहरू राखेर है उद्देश्य महत्त्वहरू सबै कुरा समेटेर मैले यसरी चाहिँ यो योजना बनाउने छु यसरी गर्ने छु भनेर एउटा पहिला सुरुमा हामीले प्रपोजल बनाउँछौँ प्रस्तावना बनाउँछौँ र त्यो प्रस्तावना बनाएपछि अनि बल्ल हामी के गर्छौँ त भन्दा अनुसन्धान गर्छौँ। मैले यहाँ हजुरहरूलाई दिएको प्रश्न के हो भने तपाईँहरूलाई परीक्षामा कार्यमूलक अनुसन्धानको प्रतिवेदन नै लेख भन्न चाहिँ अलिकति लामो हुन्छ एन्सर होइन त्यही भएर कार्यमूलक अनुसन्धान गर्नको लागि हजुरले एउटा योजना बनाउनुहोस् अथवा एउटा प्रस्तावना बनाउनुहोस् भनेर प्रश्न बनाएको छु होइन। अब यसमा चाहिँ प्रश्न कस्तो हुन्छ अथवा समस्या कुन समस्यामा आधारित भएर कार्यमूलक अनुसन्धान गर्ने भन्ने सम्बन्धमा मैले हजुरहरूसँग थोरै विचार लिन चाहेँ। प्लान नै प्रस्तावना हो सर भन्नुभएको छ हो भाइ प्लान नै हो है कुनै पनि अब हामीले अनुसन्धान गर्नको लागि हामीले बनाइएको योजना त्यो योजनाभित्र उद्देश्य हुन्छ महत्त्व हुन्छ समस्या के हो समस्यालाई हामीले स्पष्ट पारिन्छ समस्याको केही पृष्ठभूमिहरू लेखिन्छ समस्याका केही कारणहरू यस्तो कारण हुन सक्छ भनेर हामी त्यो कारणहरू खोज्ने कुरा हुन्छ होइन अनि त्यो समस्याको समाधानका लागि विकल्पहरू खोज्ने कुरा हुन्छ र विकल्प अनुसार चाहिँ हामीले योजना बनाउँछौँ है त्यसमा चाहिँ कहिले गर्ने किन गर्ने के गर्ने कसरी गर्ने भन्ने कुराहरू सबै कुरा समेटेर हामीले एउटा प्रपोजल बनाउँछौँ। अब यो कार्यमूलक अनुसन्धान चाहिँ गर्न त हामीले गर्ने भन्यौँ होइन। अब कार्यमूलक अनुसन्धान गर्नको लागि हामीले समस्या चाहियो सबभन्दा पहिला है सबभन्दा पहिला अनुसन्धान गर्नको लागि अथवा कुनै पनि समस्यालाई समाधान गर्नको लागि सुरुमा हामीलाई के चाहियो समस्या चाहियो। कस्तो खालको समस्यामा कार्यमूलक अनुसन्धान गर्न सकिन्छ के साथीहरू अनम्युटमा भएको साथीहरू बोल्नुहोस् त ल। कार्यमूलक अनुसन्धान गर्नको लागि आधारभूत तहमा विद्यार्थीहरूले कक्षा छाड्ने आधारभूत जस्तो मैले यहाँ साथीहरूलाई मञ्जरी भट्टराईजीलाई मैले अनम्युटको अप्सन दिएको छु सपना परियारजीलाई पनि अनम्युटको अप्सन दिएको छु सङ्गीता रेग्मीजीलाई पनि अनम्युटको अप्सन दिएको छु विश्वेताजीलाई पनि मैले अनम्युटको अप्सन दिएको छु। अब साथीहरूले एकजना साथीले भन्नुभयो कक्षा छाड्ने दर धेरै भयो कक्षा छाड्ने दर त्यो समस्या समाधान गर्नको लागि कार्यमूलक अनुसन्धान गर्न सकिन्छ भन्नुभयो। साथीहरू के हुन सक्छ अथवा कक्षा 1 देखि 3 सम्म छात्रहरूको उपस्थिति दर बढाउने सम्बन्धमा एक कार्यमूलक अनुसन्धान
नियमित रूपमा विद्यार्थीहरू अनुपस्थित भएमा पनि कार्यमूलक अनुसन्धानको अपनाउनु पर्ने हो। ल अब हजुरहरूले भन्नुभयो अलिकति ठुलो खालको समस्याहरू जस्तो होइन विद्यार्थीहरू नियमित आएनन् विद्यार्थीहरूले कक्षा छोडे त्यस्तोमा चाहिँ अनुसन्धान गर्ने भन्नुभयो होइन अनुसन्धान भनेको साना साना समस्यामा पनि शिक्षकलाई जस्तो समस्या पर्छ है हामीले अनुसन्धान चाहिँ गर्न सक्छौँ जस्तो उदाहरणको लागि हजुरहरूले कुनै कन्टेन्ट पढाउनु भयो है आफूले पढाएको कन्टेन्ट विद्यार्थीले बुझेनन् भने त्यो पनि एउटा समस्या हो जस्तै गणित विषयमा संख्याको धारणा बसाउनको लागि हजुरले सिधै के गर्ने हो भने अब यो कार्यमूलक अनुसन्धान गर्दाखेरि सबभन्दा पहिला चाहिँ मुख्य कुरा के हो भने त्यो समस्या छ नि समस्यालाई आफूतिर फर्काउने भन्छ है यो कसकोबाट डिस्टर्ब आइरहेको छ साथीहरु मैले अनम्युट गर्न त भने साथीहरु कसकोबाट चाहिँ आवाज निरन्तर आइरहेको छ यहाँनेरि खै सर हामीहरुकोमा ठिकै छ आएन त्यस्तो छैन छैन ल सुजन सरकोबाट हो र हैन हैन सर हैन यो निरन्तर आइरहेछ यहाँ आवाज मैले चिन्नै सकिनँ के फेरि माइकमा हेर्दा देखाउँदैन ठिकै छ यो प्राविधिक रूपमा धेरै नअल्झ्यौं जस्तो मैले हजुरहरूलाई भने हजुरहरूले समस्या मैले अब जस्तै साइन्स पढाउँछु हैन मैले साइन्स पढाउँदाखेरि मैले फोर्स भन्ने च्याप्टर पढाएँ फोर्स च्याप्टर पढाउँदाखेरि विद्यार्थीलाई मैले फोर्सको कन्सेप्टै बुझाउन सकिनँ हैन त्यो समस्या हो र समस्या जहिले पनि आफैतिर फर्काएर राख्नुपर्छ भनेर भन्छ हैन जस्तो समस्या आफूतिर फर्काउने भनेको के हो भने मैले कक्षा 10 मा बल पाठको बारेमा विद्यार्थीलाई स्पष्ट पार्न सकिन भनेर चाहिँ मैले समस्या बनाउनु पर्यो के मैले विद्यार्थीलाई बुझाउन सकिन भनेरै भन्नु पर्यो के सिधै समस्या चाहिँ के गर्नु पर्यो आफैतिर फर्काउनु पर्यो सबभन्दा पहिला के चाहियो समस्या चाहियो समस्या चाहिँ तपाईको कन्टेन्टसँग हुन सक्छ विद्यार्थीहरू नियमित नहुने कक्षा छोड्नेसँग हुन सक्छ है ल अब एन्सरतिर जाउँ है एक्जाममा सोध्दा यस्तै गरेर सोध्छ कि यो समस्या तोकेर यो समस्याको समाधान गर्न के गर्नुपर्छ भनेर सोध्छ नि एक्जाममा सोध्दाखेरि जस्तो मैले एक्जामकै फर्मेटमा यो क्वेशन बनाएको हो है मैले साथीहरु सबैलाई म्युट गर्न बाध्य भएँ धेरै डिस्टर्ब आयो है मैले अनुजा गुरुङजीलाई एकजनालाई मात्रै अनम्युट गरेको छु अनुजा गुरुङजी एकचोटि बोल्नुस् त हजुर सर ल हजुरकोबाट चाहिँ डिस्टर्ब छैन होला सायद फेरि हजुरकैबाट डिस्टर्ब आउँछ कि ल है बिचमा चाहिँ स्क्रिनहरु गयो भने चाहिँ मलाई खबर गर्नु होला ल अब आन्सर लेखौं सबभन्दा पहिला समस्या चाहियो समस्या भनेको के हो भने अनुसन्धानको हेरेर शीर्षक हो है अनुसन्धानको शीर्षक सबभन्दा पहिला चाहियो अब अनुसन्धानको शीर्षक अब नेपाली पढाउने साथीहरु सायद यहाँ धेरै हुनुहुन्छ भने मैले एउटा भने वाच्य परिवर्तन गराउन विद्यार्थीलाई सिकाउने जानिने भनेर समस्या बनाउनु पर्यो है वाच्य परिवर्तन सम्बन्धी कर्म वाच्य कत्री वाच्य के हुन्छ नि हो त्यस्तो चाहिँ यो वाच्य परिवर्तन सम्बन्धी धारणा प्रश्न पार्न सकिन्छ ल यो खालको चाहिँ एउटा समस्या भयो हैन ल कविराज सर अर्को एउटा समस्या भन्नुस् त कविराज भट्टराई सर हजुर सर एउटा समस्या भन्नुस् त कार्यमूलक अनुसन्धान गर्न सकिने खालको सर सुन्दै हुनुहुन्छ हजुर सुनिरहेछु सर ल एउटा समस्या भन्नुस् त ल कस्तो समस्यामा कार्यमूलक अनुसन्धान गर्न सकिएला शिक्षकले विद्यार्थीहरूलाई पढाउँदाखेरि अब त्यो समस्या आयो भने
कुनै पनि विषयवस्तु सम्बन्धी अब त्यस्तो टपिकमा स्पेसिफिक समस्या आयो भने समस्या गर्ने। चाहियो। हजुर अलि स्पेसिफिक समस्या चाहियो के। साथीहरू ल यसलाई चाहिँ लेख्दै गर्नु होला। विद्यार्थीहरू निरन्तर असफल हुने भन्नुभएको छ हैन, त्यो पनि ठिक छ। जगदीश दालजी हजुर अनम्युटमा बस्नुहोस् न। जगदीश दालजी ल अब यो अहिलेसम्म त हामी एन्सरमा अझै गएको छैनौँ। जगदीश सरलाई मैले अनम्युटको अप्सन दिएको छु, स्क्रिनमा हेर्नु त सर। ल जगदीश सर एकचोटि स्क्रिनमा हेर्नु होला। प्रश्न हामीले प्रस्तावना बनाउने भन्यौँ है। अब यसमा चाहिँ हामीले के भन्यौँ, सबभन्दा पहिला अनुसन्धान गर्नको लागि के चाहियो? जगदीश सर अझै अनम्युट हुन सक्नु भएन? हजुर सर भयो सर। ए ल ल ल अनम्युट भएपछि त रेस्पोन्स दिनु पर्यो नि। ल अब समस्या चाहियो सबभन्दा पहिला। ल सरकोबाट नि डिस्टर्ब है, जो साथीहरूलाई अनम्युट राख्यो उसकोबाट डिस्टर्ब आउँछ किन हो यस्तो। बन्द सर त्यो नानीले टिभी हेरेको थियो। ए ल ठिकै छ। ल सबै साथीहरूलाई मैले एकैछिन हामीले अनुसन्धानको एउटा शीर्षक अथवा सबभन्दा पहिला समस्या चाहियो। समस्या भएपछि मात्रै अनुसन्धान गर्न सकिन्छ र कुनै पनि अनुसन्धान गर्नुभन्दा अगाडि प्रस्तावना बनाउनु पर्छ। र हामीले प्रस्तावना तयार गर्नको लागि हामीलाई चाहियो के? समस्या। समस्या के भयो? वाच्य परिवर्तन सम्बन्धी धारणा प्रष्ट पार्न सकिन। जति पढाउँदाखेरि पनि मैले वाच्य परिवर्तनको कुरा बच्चालाई सिकाउन सकिन भनेपछि अब मैले यो समस्यालाई के गरेँ त भन्दा अनुसन्धानभित्र लिएर आएँ। अनुसन्धानको घेराभित्र किन ल्याइयो त भने वाच्य परिवर्तन विद्यार्थीले कर्मवाच्यलाई कतृवाच्य बनाउन पनि सकेनन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो वाच्य परिवर्तन सम्बन्धी क्वेसनहरू इक्जाममा आउँदा पनि हल गर्न सकेनन्। वाच्य परिवर्तन त साह्रै समस्या भयो। समस्या कहाँनिर हो भन्दा म एउटा नेपाली शिक्षकले वाच्य परिवर्तन सिकाउनै सकिनँ भनेपछि अब यो समस्या भयो। समस्या भएपछि मैले ल अब अनुसन्धान गर्छु भनेर कार्यमूलक अनुसन्धानमा लिएर आएँ। सबभन्दा अब प्रस्तावनाको लागि सबभन्दा पहिला हामीले पृष्ठभूमि लेख्ने है। अनुसन्धानको 1 नम्बरमा पृष्ठभूमि। ल सबभन्दा पहिला अनुसन्धानको पृष्ठभूमि लेख्नुपर्छ। हजुरहरूले अनुसन्धानको पृष्ठभूमि लेख्नु होला। छोटोमा है, धेरै लामो लेख्नु परेन। समस्या कति कक्षाको हो हैन, कति कक्षाको कुन विषयको के हो भनेर यसो छोटो पृष्ठभूमि लेख्नु पर्यो। कार्यमूलक अनुसन्धानको बारेमा छोटो परिचय लेख्नु पनि हैन पाइयो यो पृष्ठभूमिमा। थोरै मैले पृष्ठभूमि लेखेँ। शिक्षकले आफ्ना समस्या आफ्नै प्रयत्नद्वारा समाधान गर्ने र आफ्नो कार्यशैलीमा सुधार ल्याउने है। शिक्षकले आफ्ना समस्या आफ्नै प्रयत्नद्वारा समाधान गर्ने हो र आफ्नो कार्यशैलीमा सुधार ल्याउने अनुसन्धानलाई अनुसन्धानात्मक कार्यलाई कार्यमूलक अनुसन्धान भनिन्छ। है कार्यमूलक अनुसन्धानको पनि पृष्ठभूमिमा छोटो हामीले चाहिँ के गर्यौं, परिभाषा लेख्दियौं है। अब यो प्रस्तावना चाहिँ केसँग सम्बन्धित छ भनेर पनि लेखौं हैन। प्रस्तुत प्रस्तावना कति कक्षाको कुन विषयसँग सम्बन्धित छ भनौं। कक्षा 8 को नेपाली विषयको, कक्षा 8 को
नेपाली विषयको वाच्य परिवर्तन हो, वाच्य परिवर्तनको धारणा प्रष्ट पार्न नसकेको समस्यामा केन्द्रित छ। नेपाली विषयको वाच्य परिवर्तनको धारणा स्पष्ट पार्न नसकेको समस्यामा केन्द्रित छ। ल यो चाहिँ हामीले अलिकति के बनायौं त, ब्याकग्राउन्ड बनायौं है। ब्याकग्राउन्ड त्यति महत्त्वपूर्ण हुँदैन है फेरि साथीहरूलाई। सबभन्दा महत्त्वपूर्ण भनेको त्यो प्लानिङ, एक्टिङ, रिफ्लेक्टिङ र अब्जर्भिङ भन्ने, अब्जर्भिङ र रिफ्लेक्टिङ भन्छौँ नि हामीले, PAOR। यदि हामीसँग टाइम धेरै भएन भने हामीले सिधै चाहिँ PAOR को चक्र मात्रै बनाइदिए पनि हुन्छ है। यो पृष्ठभूमिहरू खासै अनुसन्धानको पृष्ठभूमि मात्रै लेख्ने, त्यसमा अब चाहिँ त्यो पृष्ठभूमिमा चाहिँ प्रस्तुत प्रस्तावना अथवा कक्षा 8 को नेपाली विषयको वाच्य परिवर्तनसँग सम्बन्धित छ मात्रै लेखिदिए पनि हुन्छ। धेरै लामो लेख्नु पर्दैन यसलाई, किनभने लेख्दै जाँदा यो धेरै लामो छ क्या। प्रस्तावना भनेको त हजुरहरूको 3-4 पेजै जान्छ नि त है। ल अनुसन्धानको पृष्ठभूमिमा हामीले के भन्यौं, शिक्षकले आफ्ना समस्या आफ्नै प्रयत्नद्वारा समाधान गर्ने र आफ्नो कार्यशैलीमा सुधार है। यो स लेखेको अलिकति बुझ्नु भएन कि जस्तो लाग्यो। ल हेर्नुस् त, आफ्नो कार्यशैलीमा सुधार ल्याउने अनुसन्धानात्मक कार्यलाई कार्यमूलक अनुसन्धान भनिन्छ। प्रस्तुत प्रस्तावना कक्षा 8 को नेपाली विषयको वाच्य परिवर्तनको धारणा स्पष्ट पार्न नसकेको समस्यामा केन्द्रित छ भनेर हामीले चाहिँ एउटा ब्याकग्राउन्ड बनायौं है। ब्याकग्राउन्ड महत्त्वपूर्ण छैन फेरि मैले भने। कार्यमूलक अनुसन्धानमा के महत्त्वपूर्ण छ, प्लानिङ, एक्टिङ, रिफ्लेक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिङ। यो चाहिँ 4वटा स्टेप महत्त्वपूर्ण छ। यिनीहरूलाई चाहिँ छोटो छोटो मात्रै लेख्ने। अब दोस्रो चाहिँ समस्या साँच्चैको समस्या हो कि होइन, समस्यालाई चाहिँ हामीले पहिचान गर्नु पर्यो। हामीले दोस्रोमा भन्यौं समस्याको पुष्ट्याइ। पुष्ट्याइ भनेको पहिचान गर्ने भन्न खोजेको है। समस्याको चाहिँ पहिचान, साँच्चै समस्या समस्या हो कि होइन, समस्या नै नभइकन हामीले अनुसन्धान गर्न लागेका हौं कि हो, समस्यालाई चाहिँ यो साँच्चैको समस्या हो भनेर प्रश्न बनाउनु पर्यो। किन यो वाच्य परिवर्तनलाई अनुसन्धानमा ल्याइयो त नि भन्ने कुरा चाहिँ यो समस्याको पुष्ट्याइमा लेख्नु पर्यो। साधारण प्रयासले वाच्य परिवर्तनको धारणा प्रष्ट पार्न सकिन भन्ने कुरा यहाँ लेख्नु पर्यो क्या। ल लेख्नुस् त, साधारण प्रयासले वाच्य परिवर्तन सम्बन्धी धारणा प्रष्ट पार्न नसकेपछि, साधारण प्रयासले वाच्य परिवर्तन सम्बन्धी धारणा प्रष्ट पार्न नसकेपछि हो, प्रष्ट पार्न नसकेपछि यसलाई के गरियो, अनुसन्धानको घेराभित्र ल्याइयो। यसलाई कार्यमूलक अनुसन्धानको घेराभित्र ल्याइएको हो। कार्यमूलक अनुसन्धानको घेराभित्र ल्याइएको हो। ल किन त भन्दाखेरि समस्याको पुष्ट्याइमा हामीले के भन्यौं भन्दा, सामान्य प्रयासले समस्याको समाधान भएको भए त कार्यमूलक अनुसन्धान नै गर्न पर्थेन भनेपछि समस्याको पुष्ट्याइमा हामीले के लेख्यौं, साधारण प्रयासले वाच्य परिवर्तन सम्बन्धी धारणा प्रष्ट पार्न नसकेपछि यसलाई कार्यमूलक अनुसन्धानको घेराभित्र ल्याइएको हो भनेर हामीले चाहिँ भनेका छौं हैन। हामीसँग टाइम चाहिँ कम छ। विश्वेताजी अनम्युटमा रहनुस् त। विश्वेताजी सुन्नु भएको छ? पीमा कुमारी नेपालीजी अनम्युट गर्नुस् त। यसमा अझै थपौं, जस्तो वाच्य परिवर्तन। ल सुन्नु भएको छ हामीलाई? हजुर सर। ल हस्, थ्यांक यू ल।
वाच्य परिवर्तन सम्बन्धी प्रश्नहरू विद्यार्थीले कतै पनि हल गर्न सकेनन् भनेर पनि लेखिदिउँ है त। वाच्य परिवर्तन सम्बन्धी प्रश्नहरूमा हो विद्यार्थीले कतै पनि सही जवाफ दिन सकेनन्। वाच्य परिवर्तन सम्बन्धी प्रश्नहरूमा कक्षा कार्य, गृह कार्य तथा परीक्षामा पनि विद्यार्थीले गलत उत्तर दिए। कक्षा कार्य, त्यसपछि गृह कार्य तथा परीक्षामा पनि गलत उत्तर दिएकोले परीक्षामा पनि गलत उत्तर दिएकोले है कसले त विद्यार्थीले है वाच्य परिवर्तन सम्बन्धी प्रश्नमा कक्षा कार्य, गृह कार्य तथा परीक्षामा पनि कसले त विद्यार्थीले गलत उत्तर दिएकोले यो साँच्चै समस्या बनेको हो भन्नु पर्यो के। दिएकोले नै यसलाई समस्याको रूपमा लिएको। अब यो पनि त्यति महत्त्वपूर्ण छैन। फेरि हेर्नुस् है प्रस्तावनामा यो पनि हजुरहरूको समय भयो भने यसको पुरै डिटेलमा लेख्ने, समय कम छ भने समस्याको पुष्ट्याइ अथवा समस्याको पहिचान मात्रै लेखेर छोडिदिए हुन्छ, यो व्याख्या गर्न पर्दैन। तर हजुरसँग पर्याप्त समय परीक्षामा बाँकी रह्यो भने हजुरले यसलाई लेख्ने हो। जस्तो के लेखिन्छ त समस्याको पुष्ट्याइमा भन्दा साधारण प्रयास गर्दाखेरि साधारण प्रयासले वाच्य परिवर्तन सम्बन्धी धारणा प्रष्ट पार्न नसकेको हुनाले मैले यसलाई कार्यमूलक अनुसन्धानको घेराभित्र ल्याएको हुँ भन्ने कुरा भन्नु पर्यो। अनि अर्को कुरा यो किन साँच्चै समस्या हो त नि वाच्य परिवर्तन भन्दा वाच्य परिवर्तन सम्बन्धी प्रश्नहरूमा कक्षा कार्य गर्दाखेरि पनि कक्षामा विद्यार्थीलाई कक्षा कार्य गराउँदा, गृह कार्य दिँदाखेरि तथा परीक्षा लिँदाखेरि पनि परीक्षामा पनि विद्यार्थीले के गरे भन्दा वाच्य परिवर्तन सम्बन्धीमा चाहिँ गलत जवाफ दिए, गलत उत्तर दिएको कारणले नै यसलाई चाहिँ समस्याको रूपमा लिएको हो। यो कार्यमूलक अनुसन्धान नगरिकन मैले यसलाई समाधान गर्न सकिनँ भनेर समस्यालाई के गरियो त पुष्ट्याइ गरियो। अब तेस्रोमा चाहिँ जहिले पनि कुनै पनि अनुसन्धान गर्दाखेरि अर्को चाहिने के हो त अनुसन्धानमा भन्दा अनुसन्धानको उद्देश्य चाहिन्छ है। अनुसन्धानका उद्देश्यहरू साथीहरूलाई अलिकति टाइमिङको चाहिँ अब 8 बजे भन्नुभएको छ होइन। ल है आज चाहिँ हामी 5 मिनेट भन्दा अगाडि जाँदैनौँ है। मैले हजुरहरूलाई अनुरोध गरेँ जम्मा 5 मिनेट मात्रै हामी हुन्छौँ। त्यसपछि यो बाँकी रहेको चाहिँ हजुरहरूलाई चाहिँ अब पिडिएफ आउँछ नै होइन, समस्या भएन, कुरा बुझ्नु भएको छ। अनि फेरि भोलि चाहिँ बुझ्नु भएन भने छलफल पनि गरौँला। र अब हामीले यो अनुसन्धानको उद्देश्य चाहिँ लेख्नै पर्छ है। उद्देश्य बिनाको अनुसन्धान त हामीले गर्न सक्दैनौँ होइन, प्रभावकारी हुँदैन। त्यही भएर उद्देश्य चाहिँ चाहियो। उद्देश्य भनेको जहिले पनि के हुन्छ, 3टा उद्देश्य हुन्छ। कार्यमूलक अनुसन्धानमा सधैँ के हुन्छ, 3टा उद्देश्य हुन्छ। उद्देश्य नम्बर 1 मा के हुन्छ भने जहिले पनि 3टा उद्देश्य हुन्छ यो कार्यमूलक अनुसन्धानमा। पहिलो उद्देश्य भनेको समस्याको कारण पत्ता लगाउने, दोस्रो उद्देश्य के हो समस्याको विकल्प पत्ता लगाउने, तेस्रो उद्देश्य के हो समाधान गर्ने। 3टा उद्देश्य हुन्छ। ल पहिलो उद्देश्य के हो भन्दा वाच्य परिवर्तन सम्बन्धी वाच्य परिवर्तनको धारणा प्रष्ट पार्न नसक्नुका कारण पत्ता लगाउने। धारणा प्रष्ट पार्न नसक्नुका कारणहरू पत्ता लगाउने। कारणहरू पत्ता लगाउने है। पहिलो चाहिँ उद्देश्य के हो त भन्दा कारण पत्ता लगाउने हो। कारण पत्ता लगाउने पहिलो है। वाच्य परिवर्तनको धारणा प्रष्ट पार्न नसकिएको भन्ने हाम्रो समस्या हो र त्यो समस्याका कारण पत्ता लगाउने पहिलो उद्देश्य। दोस्रो उद्देश्य विकल्प खोज्ने भन्नुहोस् है। दोस्रो उद्देश्य चाहिँ समस्या समाधानका सम्भावित विकल्पहरू पहिचान गर्ने। समस्या समाधानका
सम्भावित विकल्पहरू पहिचान गर्नु। ल यो चाहिँ के हो त भन्दा दोस्रो उद्देश्य। तेस्रो उद्देश्य चाहिँ के हो त भन्दा समस्याको समाधान गर्ने। तीनटा उद्देश्य हुन्छ हामीसँग, कारण पत्ता लगाउने, विकल्प खोज्ने र समस्याको समाधान गर्ने। उत्तम विकल्पको चयन गरी है तेस्रो उद्देश्य के हो त भन्दा उत्तम विकल्पको चयन गरेर हो उत्तम विकल्पबाट योजना बनाउने, त्यसैको आधारमा योजना, त्यसपछि योजनालाई के गरिन्छ कार्यान्वयन, त्यसपछि के हुन्छ अवलोकन र के हुन्छ त प्रतिबिम्बन। योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन यो स्टेपको चक्र पूरा गरी समस्याको समाधान गर्ने। चक्र पूरा गरी समस्याको पूर्ण समाधान गर्ने। ल यो चाहिँ के हो त उद्देश्य। उद्देश्य जहिले तीनटा हुन्छ। के हामीले उद्देश्यमा के राख्छौं सधैँ मैले हजुरहरूलाई भने पहिलो उद्देश्य के भयो त हामीलाई आएको समस्या के हो वाच्य परिवर्तन हामीले प्रश्न पार्न नसकेको हो भने वाच्य परिवर्तनको धारणा प्रश्न पार्न नसक्नुका कारण पत्ता लगाउनु। पहिलो चाहिँ के हो त कारण पत्ता लगाउने पहिलो उद्देश्य। दोस्रो उद्देश्य के हो सम्भावित विकल्पहरू खोज्ने यो के हो त दोस्रो उद्देश्य। र तेस्रो उद्देश्य के हो भने समस्याको समाधान गर्ने, पूर्ण समाधान गर्ने। तेस्रो उद्देश्य उत्तम विकल्पको छनौट गरेर विकल्प 4-5 हुन सक्छ, सबैभन्दा उत्तम विकल्पको छनौट गरेर त्यसैको आधारमा PAOR को चक्र पूरा गरेर समस्याको पूर्ण समाधान गर्ने। यसरी चाहिँ हाम्रो उद्देश्य तीनवटा हुन्छ। आजलाई चाहिँ हामी यति नै गर्छौं साथीहरू। हजुरहरूसँग केही छ भने मैले अनम्युटको अप्सन दिएको छु। कुसुम टिटुङजीलाई मैले अनम्युटको अप्सन दिएको छु। त्यसपछि कमल प्रसाद खनालजीलाई पनि मैले अनम्युटको अप्सन दिएको छु। विश्वेताजीलाई पनि अनम्युटको अप्सन आएको छ होला। ल हजुरहरूले चाहिँ केही छ भने राख्नु होला। हामीसँग आज समय अभावले हामी छलफल गर्न पाएनौं। एकदम ठीक छ सर। ल प्रतिमा आलेजीलाई पनि अनम्युटको अप्सन आएको छ। संगीता रेग्मीजीलाई पनि अनम्युटको अप्सन आएको छ। अनम्युट गरेर केही छ भने राख्नु। सर सुन्नु न। भन्नुहोस् सुन्दैछु। हेलो सुन्दैछौँ यो हजुर। कार्यमूलक अनुसन्धान चाहिँ शिक्षकसँग बढी सम्बन्धित हुन सक्यो हैन सर? हजुर कार्यमूलक अनुसन्धान भनेको हामी अहिले के भन्दा लाइसेन्स पढिरहेछौँ। हाम्रो उद्देश्य टिचर हुने हो है। हाम्रो उद्देश्य पाठ्यक्रमविद हुने पनि होइन। हाम्रो उद्देश्य अब भनौँ न विद्यालय व्यवस्थापन गर्ने पनि होइन। हाम्रो उद्देश्य शिक्षक हुने र शिक्षण गर्ने हो। त्यही भएर शिक्षणसँग सम्बन्धित भएर नै हामीले हाम्रो कक्षामा पढ्छौँ है। अब यही कार्यमूलक अनुसन्धान तपाईको म्यानेजमेन्टको विद्यार्थीहरूले पनि गर्न सक्छन् के। म्यानेजमेन्टको विद्यार्थीहरूले बैंकिङ समस्याहरू समाधान गर्न कार्यमूलक अनुसन्धान गरिरहेका हुन्छन् है। कार्यमूलक अनुसन्धान त जसले जहाँ पनि गर्न मिल्छ। हामीले भनेको कार्यमूलक अनुसन्धानलाई कहाँनेरि गर्न खोजेको हो त भन्दा कक्षा शिक्षणका समस्यालाई समाधान गर्नको लागि एउटा शिक्षकले कसरी कार्यमूलक अनुसन्धान गर्न सक्छ भनेर कार्यमूलक अनुसन्धानलाई चाहिँ यो शिक्षामा जोडेका हौं। यसको प्रयोग शिक्षामा बढी भए पनि कार्यमूलक अनुसन्धान चाहिँ जुनसुकै क्षेत्रको व्यक्तिले आफ्ना समस्या समाधान गर्न हेर्नु न है। आफ्नो समस्या त जसलाई नि पर्छ नि त। समस्या परेपछि समस्याको कारण खोज्ने, समस्या समाधानका विकल्प खोज्ने है र समस्याको समाधान गर्ने त जो कसैले पनि सक्ने भएको हुनाले यो जुनसुकै क्षेत्रमा पनि प्रयोग हुन्छ। तर हामीले चाहिँ शिक्षा क्षेत्रमा यसलाई प्रयोग गर्न खोजेको। ल यसमा केही छ साथीहरू। अब बाँकी चाहिँ हामी भोलि पढ्ने भइयो है। ल सरिता प्रियाजीलाई पनि अप्सन आएको छ। केही छ भने राख्नु साथीहरू, नत्र आज हामी समयको कारणले छुट्यौं। अब हामीले यसपछि के लेख्छौं त भोलि भन्ने कुरा मैले भन्छु हजुरहरूलाई। अब समस्याको यो उद्देश्य अनुसन्धानको उद्देश्य लेखेपछि भोलि हामीले सबभन्दा पहिला के लेख्छौं भने समस्याका कारण लेख्छौं। के हो त हाम्रो समस्या भन्दा वाच्य परिवर्तन
कर्म वाच्य कतरी वाच्य त्यो एक्टिभ भोइस र प्यासिभ भोइस हामीले सिकाउन नसकेको हो। त्यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा लान नसकेको कारण के हो त? शिक्षकले पढाउन टेक्निक नजानेको हो कि शिक्षकमा चाहिँ विषयवस्तुको ज्ञानै नभएको हो कि अथवा समस्याका कारण खोज्छौँ भोलि? पहिलो कुरा कारणपछि अनि त्यसपछि समस्या समाधानका विकल्प खोज्छौँ भनेको योजना बनाउने होइन, चार्टहरू हुन्छ नि, मेटा कार्डहरू भन्छौँ नि हामीले, मेटा कार्डहरूमा ट्याक्क लेखेर यो कतरी वाच्य भयो भने यसको चाहिँ यो द्वाराबाट राखेर होइन, अब के राख्ने हो त्यहाँ है, बाई भन्ने थपेर कसरी हो त्यसमा चाहिँ अब प्यासिभ बनाउने भनेर हामीले चाहिँ के गर्छौँ मेटा कार्डमा लेखेर। हजुर भन्नुहोस्। यो चरण अनि प्रक्रिया फरक फरक हो सर? उस्तै कुरा हो है। प्रक्रियाभित्र चरण हुन्छ। कार्यमूलक अनुसन्धान गर्ने प्रक्रियाभित्र हामीले कार्यमूलक अनुसन्धान गर्नु पर्यो होइन। कार्यमूलक अनुसन्धान गर्ने प्रक्रिया के हो भन्यो भने त्यहाँभित्र चाहिँ निश्चित चरण पुरा गरेर कार्यमूलक अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सकिन्छ। त्यो प्रक्रियाभित्र चरण पर्छ। ल आज चाहिँ हामी समयको कारणले धेरै सकेनौँ साथीहरू है, हामीसँग पर्याप्त समस्या छन्, हामी समयले गर्दा छलफल गर्न पाएनौँ। भोलि चाहिँ हामी यसलाई कन्टिन्यू गर्छौँ। आज चाहिँ साथीहरूसँग केही गुनासाहरू छन् भने राखिदिनु होला। अब म चाहिँ हजुरहरूबाट आज छुट्दैछु। गुड नाइट भन्नुभएको छ। थ्याङ्क यू। गुड नाइट साथीहरू। होइन सर, ठिक छ, एकदम ठिक छ सर। ल केही छ साथीहरू भने राख्न सक्नुहुन्छ है। उता 7:55 सुरु हुन्छ अरे भनेर यहाँ दिनु भएको छ। ल सबै साथीहरूलाई शुभरात्रि है त। ल विवेक सर, हजुरले हामीलाई सुन्नु भएको छ? हुन्छ सर, हुन्छ। सबैजनालाई गुड नाइट। अहिले चाहिँ मैले मिटिङ इन गरिदिएँ है अब।